आज हामी अभिलेख व्यवस्थापनको बारेमा पहिला चर्चा गर्छौं, त्यसपछि अलिकता कार्यालय व्यवस्थापनको पनि कुरा गर्छौं र हामी इन्डेक्स अथवा अनुक्रमणिकाको पनि कुरा गर्छौं। यो सानो सानो टपिक्सहरु छन्, यसको बारेमा हामी चर्चा गर्छौं। सबभन्दा पहिलो सेसनमा हामीले रेकर्ड म्यानेजमेन्ट के हो, अभिलेख व्यवस्थापन के हो भन्ने बारेमा चर्चा गर्छौं। रेकर्ड के हो त पहिला रेकर्ड म्यानेजमेन्ट जान्नुभन्दा पहिला हामीले रेकर्ड भनेको के हो त्यो कुरा जान्नुपर्ने हुन्छ। कार्यालयमा हाम्रो विगतमा जे जति कागजातहरु अथवा जे जति डकुमेन्टहरु हामीले तयार गरेका छौं त्यो चाहिँ भविष्यको लागि चाहिन्छ हो। त्यो भविष्यको लागि चाहिने जति पनि कागजातहरु, लेखौटहरु अथवा कम्प्युटर प्रिन्ट भएका चीजहरु अथवा यस्तै विभिन्न खालका जुन भावी महत्त्वका जुन इन्फर्मेटिभ चीजहरु हुन्छन् त्यो सबैलाई हामीले अभिलेख भनेर भन्छौं। त्यसैले अभिलेख भनेको सिम्पली कार्यालयको पास्ट हो। इट इज द पास्ट अफ एनी अफिस। कार्यालयमा विगतमा के कस्ता क्रियाकलापहरु भए त्यो क्रियाकलापहरु हामीले जान्नका लागि त्यसलाई उचित तरिकाले राख्नुपर्छ। त्यो जुन उचित तरिकाले राख्ने चीजहरु हुन्छ त्यो चीजलाई हामीले अभिलेख भनेर भन्छौं। रेकर्ड भनेको सिम्पली द इन्स्टिट्युशनल मेमोरी, संस्थाको आफ्नो चाहिँ पास्टमा के कस्ता कामहरु यसले गरेको थियो, यसका के कस्ता तथ्याङ्कहरु आएका थिए भन्ने कुराको उचित तरिकाले लेखौट गर्ने, त्यसलाई डकुमेन्टेसन गर्ने, ती कागजातहरुमा त्यसलाई चाहिँ टिपोट गर्ने, कम्प्युटरमा राख्ने, यो सब काम भनेको अभिलेख हो हैन। त्यसैले अभिलेख भनेको सिम्पली निश्चित प्रयोजनको लागि अधिकार प्राप्त अधिकारीबाट तयार गरी प्रमाण वा सूचनाको लागि आधिकारिक निकायमा सुरक्षित साथ राखिएको लेखौट, कागजात, टाइप, कम्प्युटरबाट प्रिन्ट निकालिएको लिखित वा प्रमाणित दस्तावेजलाई हामी अभिलेख भन्छौं। दस्तावेज भन्नुको मतलब इट इज द डकुमेन्ट हैन, रिटन डकुमेन्ट अथवा चाहिँ यो टङ्कन गरिएको, मुद्रण गरिएको, प्रिन्ट गरिएको, हातले लेखिएको जेसुकै पनि हुन सक्छ, कम्प्युटरमा राखिएको जेसुकै पनि हुन सक्छ। यसले इन्फर्मेसनहरु बोकेको हुन्छ। इन्फर्मेसनहरु बोकेको त्यस्तो चीजहरु जो चाहिँ हामीलाई भविष्यमा हाम्रो संस्थाको कामको सिलसिलामा प्रमाणको लागि चाहिन सक्छ, त्यसैलाई हामीले अभिलेख भनेर भन्छौं। हाम्रो शब्दकोशले के भनेको छ त, सुन, तामाका पाता वा ढुङ्गा आदिमा कुनै महत्त्वको विषय लेखिएको वा छापिएको लेख, विविध महत्त्वको सामग्री भएको प्राचीन लेख, कुनै विषयको प्रमाणिक लेख वा रेकर्ड वा लेखौट भनेर भनेको छ। त्यसैले सिम्पली हामीले विगतको बारेमा हामीलाई अहिले वर्तमानमा अथवा वर्तमानको बारेमा भविष्यमा जानकारी दिनका लागि जे जस्ता चीजहरु हामीसँग उपलब्ध छन् ती सबै चीजहरु वास्तवमा अभिलेख हुन्। ती चाहे किताबमा अथवा पानामा कागजमा लेखिएको होस्, चाहे त्यो ताम्रपत्र शिलापत्रहरु हुन्छ नि, जस्तो ढुङ्गामा लेखिएको शिलापत्रहरु हुन्छ हैन, त्यस्तै इतिहासका विभिन्न दस्तावेजहरु विभिन्न ढंगले लेखिएका हुन्छन्। त्यसैले ती सब कुराहरुलाई हामी अभिलेखको रूपमा हेर्छौं। अभिलेख भनेको सिम्पली खाली कागजमा लेखिएको चीजहरु, फाइलमा राखिएको चीजहरु मात्रै हैन, यसले ओभरअल सबै कुराहरुलाई समेट्छ। ती सबै कुराहरु जसमा विगतको हाम्रो हिस्ट्री लुकेको हुन्छ, विगतमा हामीले गरेका कामहरु, क्रियाकलापहरु त्यसमा अन्तर्निहित भएका हुन्छन् र तिनीहरुलाई हामीले भविष्यमा हाम्रो संस्थाको कामका लागि उचित तरिकाले प्रयोग गर्न सक्छौं। हामीले चाहिएको बेलामा त्यसलाई प्रमाणको रूपमा पेश गर्न सक्छौं। हाम्रो विगतको कार्यालयको हाम्रो विगतको जुन हिस्ट्री छ त्यो हिस्ट्रीलाई हामीले अध्ययन गर्न सक्छौं। त्यसबाट थप कुराहरु हामीले निकालेर हाम्रो कार्य सम्पादनमा हामीले कार्य सम्पादनलाई प्रभावकारी बनाउन सक्छौं। त्यसैले ती लेखौटहरु, कागजातहरु कार्यालयमा जे जति उपलब्ध भएका हुन्छन्, जे जति सिर्जना भएका हुन्छन्, ती सबै लेखौटहरु, कागजातहरुलाई हामी अभिलेख भनेर भन्छौं। अब लेखौट, कागजातहरु यी सबै कुराहरु अभिलेख भनेको खाली एउटा चिठीपत्रहरु अथवा टिप्पणी, मेमोहरु मात्रै अभिलेख होइन हैन। त्यसमा कम्प्युटर सिस्टममा राखिएका जुन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा हामीले जे जति कुराहरु राखेका छौं तिनी कुराहरु पनि अभिलेख हो। कार्यालयमा कार्यालयको जुन हाम्रो रेकर्ड, एउटा रेकर्ड राख्ने गरेका हुन्छौं कार्यालयमा हामीले, जस्तो कर्मचारीहरुको हाजिरीको रेकर्ड हुन सक्छ अथवा चाहिँ कार्यालयमा स्टाफ मिटिङ बसेका रेकर्डहरु हुन सक्छन् हैन। यी जति पनि रेकर्डहरु छन् जसले चाहिँ हाम्रो विगतको बारेमा हामीलाई जानकारी दिन्छन् भने त्यसलाई हामीले अभिलेख भनेर भन्छौं। अभिलेख फाइलिङ त हुँदै हो, फाइलिङका कुराहरु त अभिलेखमा आउँछन्, फाइलका सबै कुराहरु अभिलेख नै हो, तर त्यसबाहेकका अरु थुप्रै कुराहरु अभिलेख हो। त्यसैले अभिलेख व्यवस्थापन भनेको एउटा जनरल टर्म हो। फाइल व्यवस्थापन, फाइलिङ भनेको एउटा चाहिँ स्पेसिफिक टर्म हो हैन। त्यसमा चाहिँ हामीले के गर्छौं त, फाइलमा कस्ता कागजात राख्ने, कसरी त्यसलाई मिलाएर राख्ने, कहाँ मिलाएर राख्ने, कुन घरमा कुन फाइलहरु राख्ने, त्यसको सिस्टम के हुने हैन, त्यो सबै कुरा हाम्रो फाइलिङको कुरा हुन्छ। फाइलिङ र इन्डेक्सिङ, अनुक्रमणिकाको कुरा। तर अभिलेख भनेको त्यो भन्दा ठूलो एप्रोच हो। यसले ओभरअल कार्यालयको जे जति रेकर्डहरु आएका छन् तिनी रेकर्डहरुलाई राख्ने कामलाई जनाउँछ। यस अभिलेखलाई हामी चाहिँ भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै तथ्य वा सूचनाको औपचारिक लिखतको रूपमा लिन सक्छौं हैन। औपचारिक रूपमा कसैले केही कुरा जानकारी दिएको छ र त्यसलाई हामीले
भविष्यको लागि सुरक्षित गरेका छौँ भने त्यो चाहिँ हाम्रो लागि रेकर्ड हो हैन। हाम्रो लागि रेकर्ड हो। रेकर्ड भनेको सिम्पली हामीले अझ सिम्प्लिफाई तरिकाले बुझ्ने हो भने कार्यालयमा भए गरेका गतिविधिहरूलाई अभिलेखबद्ध गरिएको जुनसुकै चिजलाई हामी अभिलेख भनेर भन्छौँ। अथवा अभिलेखबद्ध गर्नु भनेको बुक किपिङ गर्नु। जस्तो कार्यालयमा कुनै सामान खरिद गरियो भने त्यसको त हामीले बुक किपिङ गर्छौँ नि त, डेबिट क्रेडिट नियमअनुसार राख्छौँ। त्यो के हो त आफैमा एउटा अभिलेख हो। त्यस्तै कुनै कसैलाई पत्राचार गरियो त्यो पनि अभिलेख हो। अथवा त्यस्तै कसैलाई कारबाही गरिन्छ त्यो पनि अभिलेख हो। कसैलाई हामीले ब्याङ्कले ऋण लगानी गर्छ, कसैको चेकहरू साट्छ। दिज आर इक्जाम्पल्स अफ रेकर्ड। त्यसैले रेकर्ड बिना कार्यालय हुनै सक्दैन, कुनै पनि कार्यालय हुँदैन। किन भन्दा रेकर्ड बिना कार्यालय शून्यमा हुन्छ, एकदम शून्यमा हुन्छ। त्यसैले कार्यालय कहिले पनि शून्यमा चल्न सक्दैन। कार्यालयले जे जति क्रियाकलापहरू गर्छ अन द बेसिस अफ रेकर्डमै काम गर्छ। त्यसैले रेकर्ड बढी महत्त्वपूर्ण हुन्छ। रेकर्ड बिना हामीले अहिले कुनै पनि काम गर्न सक्दैनौँ। उदाहरणको लागि तपाईँ कृषि विकास बैङ्कमा 5औं तहमा तपाईँ जानुभयो, तपाईँ पदस्थापन भइसकेपछि तपाईँले सबभन्दा फर्स्टमा हेर्ने काम के हो त? जुनसुकै शाखामा जानुहोस्, तपाईँले हेर्ने भनेको विगतमा के कस्तो काम गराइरहेछ त, त्यो फाइल तपाईँले निकालेर हेर्नै पर्ने हुन्छ। ती फाइलहरूलाई तपाईँले कन्टिन्युटी गर्नुपर्ने हुन्छ अहिले। अथवा तपाईँले कन्फ्युज भयो भने विगतको कुराहरू हेर्नुपर्छ। त्यही विगतकै कुराको कन्टिन्युएसन हो अहिलेको काम हैन। अहिले त रिजल्ट न हो, काम त विगतमा भइसकेको छ। अथवा अहिले तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो भनेको त भविष्यको बेस हो, त्यसको रिजल्ट त भविष्यमा आउँछ। त्यसैले अभिलेख बिना हामीले कुनै पनि कार्यालय सञ्चालन गर्न सक्दैनौँ। कार्यालयको एकदम कार्यालयको मुटु नै के हो त हाम्रो अभिलेख हो। कार्यालयको सम्पूर्ण महत्त्वपूर्ण जुन कागजातहरू हुन्छ तिनीहरूलाई हामीले जुन स्टोर गरेका हुन्छौँ त्यसैलाई हामीले अभिलेख भनेर भन्छौँ हैन। अभिलेखलाई सर्टकट तरिकाले कसरी डिफाइन गर्न सकिन्छ भन्दा अ थिङ कन्स्टिट्युटिङ अ पिस अफ एभिडेन्स अबाउट द पास्ट स्पेसली एन अकाउन्ट केप्ट इन राइटिङ अर सम अदर पर्मानेन्ट फर्म भनेर भनिएको छ। यो भन्नुको मतलब विगतको तपाईँको पास्टको जति पनि प्रमाणहरू छन्, विगतका जति पनि प्रमाणहरू कारोबार भएका भन्ने प्रमाणहरूलाई लिपिबद्ध गरिएको चिजलाई हामीले अभिलेख भनेर भन्छौँ। मौखिक कुराहरू हाम्रो अभिलेख हुन सक्दैन, तर त्यो मौखिक कुरालाई हामीले यदि चाहिँ संरक्षण गरेर राख्यौँ म्याग्नेटिक टेपमा हैन, अथवा तपाईँ सिडीमा कम्प्युटरमा त्यसरी राख्यौँ भने त्यो पनि फेरि अभिलेख हुन्छ। काहीँ न काहीँ सञ्चित भएर बस्नु पऱ्यो हैन। मौखिक बोलेको कुरा त सञ्चित हुनलाई त केही न केही ठाउँ चाहियो, स्पेस चाहियो। त्यसैले त्यो कागजातहरू पनि हुनसक्छ, अथवा त्यसबाहेकका अरू म्याग्नेटिक टेपहरू अथवा चाहिँ अरू कम्प्युटराइज सिस्टमहरू, आधुनिक टेक्नोलोजीहरू पनि हुनसक्छ। त्यसमा भोइसको रूपमा पनि हुनसक्छ, सङ्केतहरूको रूपमा पनि हुनसक्छ, अक्षरहरूको रूपमा पनि हुनसक्छ हैन। यी सबै कुराहरूमा अभिलेख चाहिँ हुन्छ। त्यसैले अभिलेख भनेको पास्टको हामीले पास्टमा विगतमा जे जति क्रियाकलापहरू गऱ्यौँ त्यसको प्रमाण हो। कुन काम भयो भन्ने कुराको प्रमाण अहिले तपाईँलाई जान्न मन लाग्यो भने के गर्नु पर्छ त? रेकर्ड खोज्नु पऱ्यो हैन। त्यसैले अहिले तपाईँले रेकर्ड व्यवस्थापन किन गरिदिनु पऱ्यो भन्दा भविष्यमा चाहिँ तपाईँको संस्थाले केही न केही काम गर्नु पऱ्यो, विगतको बारेमा जान्नु बुझ्नु पऱ्यो भने त फेरि रेकर्ड चाहियो नि। अहिले तपाईँले विगतको खोजे जस्तै भोलि पर्सि तपाईँको पुस्ताले फेरि तपाईँले गरेको काम खोज्छ नि त। त्यसैले अभिलेख चाहिँ हामीलाई जरुरी हुन्छ। अभिलेख व्यवस्थापन के हो त? रेकर्ड म्यानेजमेन्ट हो। सामान्य छ, हामीले अभिलेख बुझिसकेपछि त्यो अभिलेख व्यवस्थापन भन्नुको मतलब ती अभिलेखहरूलाई उचित तरिकाले संरक्षण गर्ने, खोजेको बेलामा प्राप्त हुन सक्ने हैसियतमा राख्ने, नचाहिने अभिलेखहरूलाई भुलाइदिने, डिस्पोज गर्ने, हटाउने, त्यस्तै चाहिने अभिलेखहरूलाई विशेष तरिकाले संरक्षण गराएर राख्ने, तिनीहरूलाई कम्प्युटराइज्ड गराएर डिजिटल माध्यमद्वारा अथवा इलेक्ट्रोनिक माध्यमद्वारा त्यसलाई राख्ने, यी सबै कामलाई हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ। अभिलेखहरूलाई व्यवस्थित गर्ने काम हो। अफिसको जुन संस्थागत मेमोरी हुन्छ, इन्स्टिट्युसनल मेमोरी हुन्छ, त्यसलाई द म्यानेजमेन्ट अफ इन्स्टिट्युसनल मेमोरी अफ एनी अर्गनाइजेसन हैन। संस्थाको विगतको जति पनि मेमोरीहरू छ त्यो सबै मेमोरीहरूलाई तपाईँलाई चाहिएको बेलामा प्राप्त गर्न सक्ने, अनन्तकालसम्म अथवा चाहिएको बेलासम्म त्यसलाई सुरक्षित गर्न सक्ने त्यो व्यवस्थापन जब जुन गर्नुहुन्छ त्यसैलाई हामीले रेकर्ड म्यानेजमेन्ट भनेर भन्छौँ। रेकर्ड म्यानेजमेन्ट भनेको एउटा रेकर्डिङ भन्ने कुरा हाम्रो म्यानेजमेन्टको एउटा के छ त? फङ्सनै हो। त्यसैले व्यवस्थापनको एउटा महत्त्वपूर्ण काम पनि हो अभिलेख व्यवस्थापन। अथवा अभिलेखहरूको सिर्जना हैन, क्रिएसन, अभिलेखहरूलाई कसरी प्रयोग गर्ने, अभिलेखहरूको तिनीलाई स्टोर गर्ने, भण्डार गर्ने, त्यो अभिलेखहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने र अभिलेखहरूलाई डिस्पोज गर्ने हैन, तिनीहरूलाई हटाउने, अन्त्य गर्ने, यो सबै कामलाई व्यवस्थित ढङ्गले गर्नुपर्छ। त्यही व्यवस्थित ढङ्गले अभिलेखहरूको सिर्जनादेखि अभिलेखहरूको अन्त्यसम्मको सबै क्रियाकलापहरू सम्पन्न गर्ने काम नै हाम्रो अभिलेख व्यवस्थापन हो। अथवा अभिलेखहरूलाई उचित ढङ्गले संरक्षण गर्ने, चाहिनेहरूलाई संरक्षण गर्ने, नचाहिनेलाई तुरुन्तै धुलाउने र चाहिएको बेलामा पाउने गरेर जुन हामीले अफिसमा अभिलेखहरूलाई मिलाएर राख्छौँ
त्यही कामलाई हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ। अब अभिलेख व्यवस्थापन कुनै पनि कार्यालयमा, सबै कार्यालयमा अभिलेख व्यवस्थापन हुनुपर्छ, तर कस्तो अभिलेख व्यवस्थापन भयो भने त्यसलाई हामीले राम्रो अभिलेख व्यवस्थापन भनेर भन्छौँ त भन्दा पहिलो कुरा त त्यो अभिलेख व्यवस्थापन स्पेसिफिक हुनु पर्यो। तपाईँलाई चाहिने कुराहरू मात्रै राखेको हुनु पर्यो। नचाहिने कुरा तपाईँको अफिसमा सारा विश्व ब्रह्माण्डका कुराहरू राखेको छ एउटा ब्याङ्किङ सेक्टरमा भनेपछि त्यो त काम भएन नि त। तपाईँको कृषि विकास बैङ्कले आफ्नो लाइब्रेरी खोलेर तपाईँको सेक्सपियरका ड्रामाहरू, नोभलहरू राखेको छ भने त्यो स्पेसिफिक भयो त? भएन। तपाईँले चाहिने कुराहरू राखेको हुनु पर्यो, टु द पोइन्ट हुनु पर्यो। तपाईँको शाखा, ऋण शाखाको अभिलेख व्यवस्थापन ऋणसँग सम्बन्धित हुनु पर्यो, अर्को चाहिँ तपाईँको एकाउन्ट शाखाको एकाउन्टिङ हुनु पर्यो। त्यसरी स्पेसिफिक टु द पोइन्ट हुनु पर्यो। त्यस्तै यस्ता अभिलेखहरू तपाईँले अपडेट गरेको हुनु पर्यो। नचाहिने अभिलेखहरू फालेको हुनु पर्यो, चाहिने अभिलेखहरू त्यहाँनिर अपडेट गरेको हुनुपर्छ। तपाईँको फाइलिङ शाखाहरूमा जति पनि छन् ती सबै फाइलिङहरूमा चाहिने डकुमेन्टहरू सबै त्यहाँ राखिदिएको हुनु पर्यो। जस्तो एउटा कुनै एउटा व्यक्तिको तपाईँले फाइल बनाउनुहुन्छ, त्यो फाइलमा सुरुमा खाता खोल्दाखेरि ब्याङ्कमा खाता जुन सुरुमा खाता खोलिन्छ त्यति बेलाका डकुमेन्टहरू मात्रै राखिन्छ। त्यसपछि उसका अरू कागजातहरू राखिन्न अथवा कम्प्युटरमा त्यसलाई इन्ट्री गरिन्न भने त्यो अप टु डेट भएन। त्यो फाइलिङ म्यानेजमेन्ट अथवा रेकर्ड म्यानेजमेन्ट प्रभावकारी हुँदैन, राम्रो मानिँदैन। त्यसैले अप टु डेट अहिलेसम्मका सम्पूर्ण तथ्यहरू आइदर तपाईँको कम्प्युटर सिस्टममा अर तपाईँको मेनुअल फाइलमा राखिएको हुनु पर्यो। कुनै फाइल कता, कुनै कागजात कता, त्यस्तो भएर भएन। इन्टिग्रेटेड सिस्टममा हुनु पर्यो। विश्वसनीय, रिलायबल हुनु पर्यो। भन्नुको मतलब त्यहाँ तपाईँले राखेका तथ्याङ्कहरू सबै सही हुनु पर्यो, होइन? सबै सही हुनु पर्यो, तिनमा विश्वास गर्न सकिने हुनु पर्यो। तपाईँले अरू कुनै नचाहिने कागजातहरू हालेको हुनु भएन। त्यस्तो खालको रेकर्ड म्यानेजमेन्ट हुनु पर्यो। प्रिसाइज, संक्षिप्त हुनु पर्यो। भन्नुको मतलब धेरै भेग किसिमका कागजातहरू समेट्ने अनि तपाईँले खोज्नै गाह्रो हुने त्यस्तो भएन। एकदम चुस्त दुरुस्त, लिन एन्ड थिन हुनु पर्यो, होइन? ताकि तपाईँले चाहेको बेलामा जुनसुकै कागजातहरूलाई सहज ढङ्गले खोज्न सक्नुहोस्, होइन? त्यसलाई हामी प्रिसाइज भनेर भन्छौँ। संक्षिप्त, एकदम छोटो मिठो हुनु पर्यो, होइन? त्यस्तै अर्को रिलेभेन्ट, सान्दर्भिक हुनु पर्यो। विषयवस्तुसँग सम्बन्धित कुराहरू राखिएको हुनु पर्यो। अर्को चाहिँ इन्फर्मेटिभ हुनु पर्यो। तपाईँलाई भविष्यका लागि राख्ने हो नि त अभिलेख भनेको। दूर भविष्यमा रहेका मान्छेहरूले यी सूचनाहरू अहिलेका अभिलेख हेरेर अहिलेको तपाईँको वर्तमान अवस्था के रहेछ त भन्ने कुरा सहजै अनुमान गर्न सकुन्, सहजै एनालाइसिस गर्न सकुन्, त्यसबाट उत्प्रेरणा लिन सकुन्। त्यसैले इन्फर्मेटिभ हुनु पर्यो। जति बढी इन्फर्मेसनहरू तपाईँ दिन सक्नुहुन्छ त्यति नै राम्रो हुन्छ, होइन? त्यस्तै रियल हुनु पर्यो, स्वाभाविक ढङ्गले राखिएको हुनु पर्यो। अस्वाभाविक तरिकाका फाइलहरू राखेर भएन। प्रमाणिक हुनु पर्यो। प्रमाणिक कागजातहरू मात्रै राख्नु पर्यो। अप्रमाणिक कागजातहरू, अनावश्यक कागजातहरू राख्नु भएन। यिनी कुराहरू कतिपय यसमा रिपिट पनि हुन्छन्, तर मोटामोटी रूपमा कुनै पनि अभिलेख व्यवस्थापनमा त्यसमा चाहिँ त्यसको लागत पनि कम हुनुपर्छ। त्यस्तै त्यो विशिष्ट हुनुपर्छ, अप टु डेट भएको हुनुपर्छ, रिलायबल हुनुपर्छ, छोटो हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, होइन? यी सब कुराहरू राम्रो अभिलेख व्यवस्थापनका लागि चाहिने चिज हुन्। अभिलेख व्यवस्थापन कस्तो हुनुपर्दछ त भन्दा अघिकै कुराहरू हुन्। त्यसैलाई हामी अर्को शब्दमा भन्नुपर्दा अभिलेख व्यवस्थापन चुस्त हुनुपर्छ, दुरुस्त हुनुपर्छ, अप टु डेट हुनुपर्छ, समयमै अभिलेखहरू प्राप्त गर्न सकिने हुनुपर्छ, प्रिसाइज हुनुपर्छ भन्न खोजेको। त्यस्तै चाहिएको बेलामा तपाईँले पाउन सक्ने भएपछि मात्रै त्यो अभिलेख व्यवस्थापन राम्रो हुनुपर्छ। कुनै मान्छे चेन्ज भयो, मान्छे चेन्ज हुने बित्तिकै तपाईँको कुनै पनि फाइल पाउँदैन अफिसमा भनेपछि त्यो चाहिँ राम्रो भएन। त्यही मान्छेले खोजेर ल्याउनु पर्यो अफिसमा, अनि मात्रै काम हुन्छ। यातायात व्यवस्था कार्यालयमा तपाईँले हेर्नुहुन्छ नि, फाइलै फेला पर्दैन, होइन? कयौँ ठाउँमा मालपोत कार्यालयमा त्यस्तै छ, होइन? त्यो कारणले के हो त, त्यो चाहिएको बेलामा तपाईँले पाउने गरेर राख्नुपर्छ अभिलेख व्यवस्थापन। त्यस्तै सेवाग्राहीका लागि प्रभावकारी र छरितो हुनुपर्छ। सेवाग्राहीले एक्सेस हुनु पर्यो, तुरुन्तै पाउन सकिने, मितव्ययी हुनु पर्यो। कम पैसामा तपाईँको फाइलिङ शाखाको कामलाई करोडौँ रुपियाँ लगानी गरेर संस्थाको सारा 50% कस्ट त्यसैमा बियर गर्नुभयो भने त्यसले त राम्रो गरेन, होइन? त्यस्तै सुरक्षित पनि हुनु पर्यो अरू विभिन्न माध्यमद्वारा, होइन? मौसमको कारणले अथवा चाहिँ अरू कीट पतङ्गको कारणले, पेस्टिसाइड्सहरूको कारणले, यिनीहरूले गर्दा कागजातहरू, अभिलेखहरू नष्ट हुन सक्छ। त्यस्तो कागजात, अभिलेखहरू नष्ट नहुने तरिकाले राख्नु पर्यो। जस्तो हाम्रो नेपाल सरकारको एउटा चाहिँ आर्कियोलोजी, डिपार्टमेन्ट अफ आर्कियोलोजी छ, पुरातत्व विभाग। यसले पुराना इतिहासका सबै कागजातहरूलाई सुरक्षित तरिकाले, एकदमै म्याग्नेटिक तरिकाले राखेको हुन्छ। तपाईँ त्यहाँ जानु पर्यो भने एकदमै तपाईँलाई स्क्यानिङ गरेर तपाईँको टेम्परेचरहरू मिलाएर विशेष प्रकारका सुरक्षित कपडाहरू लगाएर जानुपर्ने हुन्छ। त्यसैले सुरक्षा सबभन्दा ठुलो कुरा हो। कुनै अभिलेख त हजारौँ वर्षसम्म राख्नुपर्ने हुनसक्छ, अनन्तकालसम्म राख्नुपर्ने हुनसक्छ। त्यस्ता प्रकारका लागि सुरक्षाको बढी विषयवस्तुलाई हामीले अँगाल्नुपर्छ। त्यस्तै
कम स्थान ओगट्ने हुनुपर्छ, सम्बन्धित शाखा बाहेकको व्यक्तिले पनि पाउन सकिने हुनुपर्छ। यिनी कुराहरू अभिलेख व्यवस्थापनमा हुनुपर्छ। अब अभिलेखहरूलाई, रेकर्डहरूलाई हामीले कसरी वर्गीकरण गर्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ त भन्दा यो क्लासिफाई गर्ने खास आधारहरू छैनन्, स्पष्ट आधारहरू छैनन्। तर हामी कहाँ सरकारी कागजातहरू धुल्याउने नियम भनेर एउटा 2027 को नियम थियो। त्यो नियमले कागजातहरूलाई धुल्याउने भनेको डिस्पोज गर्ने, हटाउने, नष्ट गर्ने र कहिले पनि नधुल्याउने हैन भनेर दुई भागमा बाँडेको थियो। कहिले पनि नधुल्याउने भन्नुको मतलब त्यस्ता कागजातहरू जो चाहिँ अनन्तकालसम्म राखिराख्नुपर्छ, कहिले पनि नधुल्याउने। जस्तो तपाईको जग्गाको लाल पूर्जा, घरको नक्सा, त्यस्तै तपाईको नागरिकता, त्यस्तै नेपालको नक्सा हैन, यिनी कुराहरू के हुन्छ? यिनीहरू त कहिल्यै नधुलाउने चिज हो नि त। सन्धि सम्झौताहरू, संविधान, कानुनहरू, यिनीहरू धुलाउने चिज हो र? धुलाउने चिज होइन। यिनीहरू त अनन्तकालसम्म कहिले पनि नधुलाउने भनेर हामीले राखेका छौँ। त्यसैले केही चिजहरू कहिल्यै नधुलाउने चिज पनि हुन्छन्। जस्तो संस्थाको लागि, कृषि विकास बैङ्कको लागि पनि कहिल्यै नधुलाउने चिजहरू हुन्छन्। जस्तो संस्थाको प्रबन्ध पत्र, नियमावलीहरू हैन, त्यस्तै संस्थाका वार्षिक साधारण सभाले गरेका जुन नीति नियमहरू बनाएका हुन्छ, तिनी नीति नियमहरू, डिसिजनहरू, संस्थाले अरू कुनै खास किसिमका चाहिँ बोनसहरू बाँडेको हुनसक्छ अथवा अरू कुनै डिभिडेन्डहरू दिएको हुनसक्छ, तिनी कुराहरू, तिनी भनेको नधुलाउने हो। त्यस्तै अरू धुलाउने चिजहरू पनि हुन्छ। धुलाउने चिजहरूलाई हामीले 5 भागमा बाँड्न सक्छौँ। जस्तो 1 वर्षमा धुलाउने, 3 वर्ष पुगेपछि धुलाउने, 5 वर्ष पुगेपछि धुलाउने, 10 वर्ष पुगेपछि धुलाउने, 20 वर्ष पुगेपछि धुलाउने। यो खास गरिकन सरकारी कागजातहरू, सरकारी अफिसको कागजातहरूमा यसरी वर्गीकरण गरिएको थियो है, 5 भागमा बाँडेको थियो। पहिला त कहिले नधुलाउने र समय पुगेपछि धुलाउने भन्ने थियो। कहिले नधुलाउनेमा यस्ता प्रकारका कागजातहरू, नक्साहरू, नापी नक्साहरू, नागरिकताहरू, अरू सन्धि सम्झौताहरू, देशका हैन सदस्यता लिएका कागजातहरू, संविधानहरू, यिनी कुराहरू कहिले नधुलाउनेमा थिए। धुलाउनेमा चाहिँ अरू विभिन्न छन्। जस्तो 20 वर्ष पुगेपछि धुलाउने केही होलान्, वर्गीकरण गरेको हुन्छ। 10 वर्षपछि धुलाउने अरू कागजात हुन्छ। सामान्य निवेदनहरू 1 वर्ष पुगेपछि धुलाउन सकिन्छ। जस्तो तपाईँको ब्याङ्कमा चेक छ नि, जुन त्यो चेक पेमेन्ट भइसक्यो, पेमेन्ट भइसकेको चेकलाई तपाईँले 1 वर्ष पुगेपछि धुलाइदिए भयो नि त, त्यसलाई डिस्पोज गर्नु पर्यो। किन राखिराख्ने? त्यो सधैँभरिलाई राख्ने हो भने त कृषि विकास बैङ्कमा करोडौँ चेक साटिएका होला नि, ती सब करोडौँ चेकहरूलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। र म्यानेज गरेर पनि तपाईँलाई के फाइदा छ र? तपाईँलाई केही पनि बेनिफिट छैन। त्यसैले तपाईँले त्यसलाई डिस्पोज गरिदिनुपर्छ। अर्को चाहिँ हामीले महत्त्वको आधारमा पनि अभिलेखलाई विभिन्न ढङ्गले वर्गीकरण गर्न सक्छौँ। अति महत्त्वपूर्ण भनेर भन्न सक्छौँ, महत्त्वपूर्ण, उपयोगी, आवश्यक र अनावश्यक भनेर भन्न सक्छौँ। अति महत्त्वपूर्ण भनेको कहिले पनि नधुलाउने खालको है, कहिले पनि नधुलाउने खालको। जस्तो संस्थाको प्रबन्ध पत्रहरू, नियमावलीहरू, बोनस, डिभिडेन्ड बाँडेका कुराहरू, सेयर प्रमाणपत्रहरू हैन, त्यस्तै प्रोस्पेक्टसहरू जारी गरेको छ भने तिनी कुराहरू, अरू महत्त्वपूर्ण अभिलेखहरू जस्तो संस्थाको घर जग्गाको कागजातहरू हैन, लाल पूर्जाहरू हुनसक्छ, यिनी कुराहरू भनेको अति महत्त्वपूर्ण हो। संस्था भएसम्म तिनी कागजातहरू रहन्छन्। त्यस्तै महत्त्वपूर्ण भनेको अति महत्त्वपूर्ण भन्दा अलिक कम निश्चित आधारमा तपाईँले छुटाउन सक्नुहुन्छ। तर अब यही कागजातलाई महत्त्वपूर्ण, यो उपयोगी भनेर हामीले डाइरेक्टली यहाँनिर भन्न चाहिँ सक्दैनौँ। हरेक संस्थाले आफ्ना कागजातहरूलाई, अभिलेखहरूलाई वर्गीकरण गर्नुपर्छ। त्यस्तै उपयोगी हुन्छ, आवश्यक अभिलेखहरू पनि हुन्छ र अनावश्यक अभिलेख पनि हुन्छ। अनावश्यक भन्नुको मतलब खालि कुनै एउटा कामका लागि सेवाग्राहीको काम थियो, त्यो सेवाग्राहीको काम चाहिँ तपाईँले गरिदिनु भयो अनि त्यसको निवेदन छ। त्यो निवेदन के हो त? त्यो अनावश्यक हो हैन। त्यो निवेदन राखेर काम छैन। जस्तो अघि मैले भने जस्तो चेक पेमेन्ट भयो, त्यसको निश्चित अवधि पुगेपछि त्यो चेकलाई तपाईँले हाल्नुपर्छ। त्यस्तै कोही चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ गर्न आछ, निवेदन भर्नुहोस् भन्नुहुन्छ, तपाईँ निवेदन भराउनुहुन्छ, त्यसरी त्यो निवेदनलाई तपाईँले के गर्नुहुन्छ? कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ। त्यो हार्ड कपी भनेको के हो त? त्यो अनावश्यक अभिलेख हो हैन। त्यसलाई हामी के गर्छौँ त? 1 वर्ष पुगेपछि डिस्पोज गरिदिन्छौँ। त्यसलाई डिस्पोजेबल हो, त्यो डिस्पोज गर्छौँ। यसरी आधारमा हामीले विभिन्न ढङ्गले वर्गीकरण गर्न सक्छौँ। हरेक संस्थाले अभिलेखलाई वर्गीकरण गर्नुपर्छ। हाम्रो संस्थाको सबभन्दा मेजर चुनौती भनेको अभिलेखहरूलाई यसरी वर्गीकरण गर्न नसकिनु। कुन अभिलेख कहिलेसम्म राख्ने, कसको महत्त्व कति छ भन्ने कुरो हामीले वर्गीकरण गर्न सकेका छैनौँ। यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण समस्याको रूपमा रहेको छ। अब यो अभिलेख व्यवस्थापन जुन छ, यो एउटा साइक्लिकल टर्ममा हुन्छ। यो अनवरत रूपमा चलिरहने काम हो। कुनै पनि संस्थामा अभिलेख व्यवस्थापन आज छ भोलि छैन भन्ने होइन, यो अनन्तकालसम्म रहिरहन्छ। त्यसैले यो एउटा साइक्लिकल, चक्रीय रूपमा रहन्छ। त्यसका लागि सबभन्दा पहिला त अभिलेखहरू सिर्जना हुन्छ, क्रिएसन अफ रेकर्ड्स। क्रिएसन कसरी हुन्छ भन्दा डाटा कलेक्सन हुन्छ। जस्तो सेवा प्रवाह गर्दाखेरि कतिपय अभिलेखहरू क्रिएसन हुन्छ,
त्यसै तपाईँले डिसिजन गर्नुहुन्छ, डिसिजन गर्दाखेरि अभिलेखहरू सिर्जना हुन्छ। त्यस्तै तपाईँले चाहिँ कुनै वार्षिक साधारण सभाबाट ऐन नियम कानुनहरू नियमावली विनियमावलीहरू बनाउनुहुन्छ, त्यसले गर्दा अभिलेखको सिर्जना हुन्छ। कसैलाई पत्राचार गर्नुहुन्छ, अभिलेख सिर्जना हुन्छ। कुनै जनताले अथवा क्लाइन्टले तपाईँलाई कुनै सेवा माग गर्छ, त्यसबाट हुन्छ। अडिट गरिन्छ, त्यसबाट सिर्जना हुन्छ। यी विभिन्न माध्यमद्वारा विभिन्न तरिकाले अभिलेखहरूको सिर्जना हुन्छ। दिस इज द फर्स्ट स्टेज अफ रेकर्ड म्यानेजमेन्ट साइकल, होइन। सबभन्दा पहिला अभिलेखहरू सिर्जना हुन्छ। जस्तो तपाईँ चाहिँ कृषि विकास बैङ्कमा पदपूर्ति समितिको सिफारिस बमोजिम कृषि विकास बैङ्कको 5औं तहमा जानुभयो, पदस्थापन हुनुभयो भने त्यहाँ धेरै प्रकारका कागजातहरू अभिलेखहरू सिर्जना हुन्छ। पहिला त तपाईँको निवेदन हुन्छ, पदपूर्ति समितिको सिफारिस हुन्छ, तपाईँको निरोगिताको प्रमाणपत्र हुन्छ, तपाईँको नागरिकता हुन्छ, तपाईँका विभिन्न एकाडेमिक सर्टिफिकेटहरू हुन्छन्, तपाईँले तालिम लिएको भए तालिमका कुराहरू हुन्छन्। यी सब कुराहरूले तपाईँको एउटा अभिलेख सिर्जना गर्छ त्यहाँनिर, होइन। त्यो हरेक गतिविधिले अभिलेख सिर्जना गर्छ। इच एन्ड एभ्री एक्टिभिटी क्रिएट्स रेकर्ड, होइन। हरेक गतिविधिमा रेकर्ड सिर्जना हुन्छ। त्यसपछि हामी त्यसलाई युज गर्छौँ, त्यसलाई एकपल्ट युज गर्छौँ, बारम्बार युज गर्छौँ, त्यसलाई हामी एनालाइसिस गर्छौँ, त्यसको आधारमा सर्भिस प्रोभाइड गर्छौँ, त्यो युज गर्छौँ। त्यसपछि हामी त्यसलाई स्टोर अथवा त्यसलाई संरक्षण गर्छौँ, सुरक्षा प्रदान गर्छौँ, स्टोर गर्छौँ, होइन। स्टोर गरेको भनेको त्यसलाई चाहिँ हामीले कम्प्युटराइज सिस्टममा, इलेक्ट्रोनिक सिस्टममा हामीले अपलोड गर्न सक्छौँ। स्क्यानिङ, डिजिटल स्क्यानिङ गर्ने चलन छ अहिले। धेरै प्रकारका अभिलेखहरू हामीले डिजिटल स्क्यानिङ गर्छौँ। पुराना फाइलहरूलाई हामीले के गर्छौँ त, डिजिटल्ली स्क्यानिङ गर्छौँ। त्यसलाई कम्प्युटर फाइल बनाएर प्रत्येक क्लाइन्टको नाममा हामीले अलग अलग फाइल बनाउँछौँ र त्यो जुन पुरानो कागजातका जुन अभिलेखहरू छ त्यसलाई हामीले डिस्पोज गर्छौँ, होइन। स्टोरेज गरेर राख्छौँ। सुरक्षाको उचित प्रबन्ध हामीले मिलाउँछौँ। त्यसपछि त्यसलाई हामीले ट्रान्सफर गर्छौँ, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छौँ। कतिपय अवस्थामा माग हुन्छ अर्को कार्यालयमा, भोलिपछि मुद्दा मामिला पर्यो, अदालतले फाइल माग्छ, अदालत पठाउँछौँ। भोलिपछि विभागमा केही कुरा गर्नु पर्यो, विभागले फाइल पठाइदियो भन्छ, फाइल विभाग पठाउँछौँ। भोलिपछि कर्मचारी सरुवा भएर गयो, त्यो सरुवा भएर गएको कार्यालयमा हामीले ट्रान्सफर गर्छौँ। यसरी विभिन्न ढङ्गले हामीले फाइलहरूलाई अथवा अभिलेखहरूलाई एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्छौँ, ट्रान्सफर गर्छौँ। र अन्तिममा हामीले यी कागजातहरू अभिलेखहरूलाई हामीले डिस्पोज गर्छौँ। कस्तो बेलामा डिस्पोज गर्छौँ त, जब यसको औचित्य सकिन्छ, अब यसको काम छैन, अब यसको कुनै पनि भविष्यमा युटिलिटी छैन भन्ने कुराको यदि हामीलाई एसुरेन्स प्राप्त भएको अवस्थामा हामीले त्यस्ता अभिलेखहरूलाई डिस्पोज गर्छौँ, हटाउँछौँ, नष्ट गर्छौँ, धुल्याउँछौँ, होइन। नेपालीमा धुल्याउने भन्ने शब्द परेको छ। जस्तो राष्ट्र ब्याङ्कले पुराना नोटहरूलाई के गर्छ त, धुल्याउँछ, डिस्पोज गर्छ, जलाउँछ, नष्ट गर्छ, होइन। हो, राष्ट्र ब्याङ्कले नोटहरू त धुल्याउँछ भने अरू चिजहरू त के चिज हो र, होइन। त्यसैले अरू सबै कागजातहरूलाई हामीले एउटा मिति पुगेपछि त्यसलाई हामीले डिस्पोज गर्छौँ, धुल्याउँछौँ। र फेरि अर्को त्यो धुलाउँदा पनि यो कागजात धुलाइयो भनेर फेरि के हुन्छ त, एउटा अभिलेख बन्छ, फेरि धुलाउँदा पनि अभिलेख बन्छ, होइन। त्यसैले यो अभिलेख सिर्जना भइराखेकै हुन्छ, युज हामीले गरिराखेकै हुन्छौँ, स्टोर हामीले गरेकै हुन्छौँ, त्यसलाई सुरक्षा हामीले प्रदान गरेकै हुन्छौँ। त्यसपछि त्यसलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर पनि गरिराखेकै हुन्छौँ र यसलाई हामीले कतिपय कागजातहरूलाई डिस्पोज पनि दिनानुदिन गरिराखेकै हुन्छौँ। दिज अल आर साइमल्टेनियसली रनिङ, होइन। त्यसैले यो एउटा सिस्टमको रूपमा निरन्तर चलिरहन्छ। त्यसैले यसलाई हामीले के भन्छौँ त, व्यवस्थापन, अभिलेख व्यवस्थापन चक्र, साइकल भनेर भन्छौँ, होइन। क्रिएसन भएपछि युज हुने होइन, क्रिएसन पनि अहिले कुनै डकुमेन्टहरूको क्रिएसन भइराखेको हुन्छ, कुनैको युज भइराखेको हुन्छ, कुनैको स्टोर भइराखेको हुन्छ। तर एउटा कागजातको एकपल्ट क्रिएसन हुन्छ, त्यसपछि युज गर्छौँ, स्टोर गर्छौँ। यिनी कुराहरू हामी निरन्तर रूपमा, अनवरत रूपमा अनन्तकालसम्म गरिरहन्छौँ। अब यही अभिलेख व्यवस्थापनलाई इक्जाममा तपाईँलाई आयो भने यसरी अलिकति चित्र पनि बनाउनु पर्ने हुन्छ। इक्जामाइनरले अलिक चित्रहरू, टेबलहरूलाई अलिक बढी प्रिफर गर्ने गरेको पाइन्छ। त्यसैले चित्रहरू बनाउनु भयो, चित्रलाई व्याख्या गर्नुभयो भने बढी आकर्षक हुन्छ। त्यसैले त्यही कुरालाई तपाईँले क्रिएट अथवा रिसिभ, युज, मोडिफाई, मेन्टेन, प्रोटेक्ट, डिस्पोज, डिस्ट्रोय, आर्काइभमा प्रिजर्भ गर्ने यिनी कुराहरूलाई यसरी तपाईँले राख्नुहुन्छ। त्यही अघिकै कुराहरू हो। अब हाम्रो अभिलेख व्यवस्थापनको उद्देश्य के हो त, मोटिभ्स के हो, यसको पर्पज के हो भन्दा हामीले धेरै छलफल गरिसक्यौँ। भविष्यमा हामीलाई कागजातहरू चाहिन्छ, त्यसैले अहिले सिर्जना भएका जति पनि कागजातहरू छन् त्यसलाई हामीले अहिले सुरक्षा गरेनौँ भने हामी भविष्यमा हराउँछौँ, हाम्रो गन्तव्य हराउँछ, होइन। त्यसैले कागजातहरूको सुरक्षा गर्नु अभिलेख व्यवस्थापनको एउटा उद्देश्य हो। त्यस्तै कागजातहरूलाई पुनः प्रयोगमा ल्याउन सक्ने बनाउनु, त्यो हैसियतमा राख्नु, भविष्यमा आवश्यक पर्दा प्रमाणको रूपमा पेश गर्नु, होइन। भविष्यमा मुद्दा मामिला पर्न सक्छ अथवा अन्य गतिविधिहरू हामीले गर्नुपर्ने हुन्छ। यो सब गतिविधिमा प्रमाणको रूपमा कागजातहरू चाहिन्छ।
प्रभावकारी कार्यालय व्यवस्थापनमा सहयोग पुर्याउनु, कार्यालयमा व्यवस्थापन गर्नका लागि सञ्चारका कुराहरू, विगतमा गरेका डिसिजनहरू, सब कुराहरू चाहिन्छ। त्यसैले कार्यालयलाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि अभिलेख व्यवस्थापन हुनुपर्छ। कानुनी प्रक्रियाहरू पुरा गर्नु, कानुनले यो कागजात राख भनेर भनिदिएको छ, त्यसो भए तपाईँले त कागजात राख्नु पऱ्यो नि त सधैँभरिले, नत्र त तपाईँले कानुनको बर्खिलाफ गरेको ठहर्छ नि त, कारबाहीमा पर्न सक्नुहुन्छ। त्यसैले कानुनले तोकेका प्रक्रियाहरू पुरा गर्नु पनि अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण काम हो। जस्तो हाम्रो नेपालमा अहिले सर्वोच्च अदालतलाई के भनेको छ, अभिलेख अदालत हो भनेर भनेको छ। तपाईँ संविधान पढ्नुहुन्छ नि त, संविधानमा सर्वोच्च अदालतलाई अभिलेख अदालत हो भनेको छ। नेपालभरि भएका मुद्दा मामिलाका सारा अभिलेखहरू सर्वोच्च अदालतमा रहन्छन्। त्यस्तै अब हाम्रो लाइब्रेरीहरू छ, कागजातहरू किताबहरू राख्नलाई विभिन्न खालका लाइब्रेरीहरू छन् नेपालमा। त्यस्तै हाम्रो नेपालमा अरू चाहिँ सरकारका विभिन्न खालका निकायहरू छन् होइन, जस्तो किताबखानाहरू छ, प्रहरीको आफ्नै छ, शिक्षकको आफ्नो छ, अरूहरूको आफ्नो छ होइन, यी सब किताबखानाहरू छन्। त्यस्तै हाम्रो चाहिँ गभर्मेन्ट इन्फर्मेसन डाटा सेन्टर भन्ने छ, सरकारी जुन वेबसाइटहरू छ तिनीहरूलाई सञ्चालन गर्ने। त्यस्तै यी विभिन्न खालका चाहिँ डकुमेन्टेसन सेन्टरहरू छन्। ती भनेको के हो त, कानुनी प्रक्रिया पुरा गर्नलाई बनेका हुन् होइन। कृषि विकास बैङ्कको पनि आफ्नै छ फेरि फाइलिङ म्यानेजमेन्ट सिस्टमहरू, त्यहाँभित्र कसरी राख्ने के राख्ने भन्ने कुराहरू। त्यसै कार्यालयको सेवालाई प्रभावकारी बनाउने, विगतका कुरालाई स्मरण गर्ने, इन्स्टिट्युसनल मेमोरीलाई जगाउने भनेको छौँ नि त होइन। त्यस्तै हामीले समग्र सार्वजनिक प्रशासनमा सुशासन कायम गराउने, वैज्ञानिक ढङ्गबाट काम सञ्चालन गराउने, सूचनाको भरपर्दो स्रोतहरू प्राप्त गर्ने, निर्णयका लागि आधार प्रदान गर्ने, यी सब कुराहरू तपाईँले थप्न सक्नुहुन्छ होइन। नेपालको सरकारी सङ्गठनहरूमा अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनु नसक्नुका कारणहरू के हुन् त, अथवा यसका समस्याहरू के छन् त। कृषि विकास बैङ्कका समस्या के छन्, सबै सरकारी संस्थानहरूमा भएका समस्या एउटै हो, हामी कहाँ पर्याप्त स्थानको अभाव छ। साना साना ठाउँहरू फ्ल्याट लगेर बसेका हुन्छौँ कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा स्थानको धेरै अभाव छ। जस्तो केन्द्रीय कार्यालयमा स्थान होला, तर ब्रान्चहरूमा जहाँ चाहिँ हामीले 2-3 कोठा लगेर एउटा सानसाना अफिसहरू चलाउनु परेको छ, त्यहाँ चाहिँ हामीले अभिलेख राख्नलाई ठाउँको अभाव छ। त्यस्तै हामीले आधुनिक प्रविधिहरूलाई कम्प्युटराइज डिजिटलाइज सिस्टममा ढाल्न सकेका छैनौँ। धेरै कुराहरू अहिले पनि हाम्रो मेनुअल छन्, सबै कुरा 100% अटोमेसन सिस्टम लेभलको हाम्रो ब्युरोक्रेसी छैन। हाम्रो ब्युरोक्रेसी अहिलेको तपाईँ 6 मेसिनको प्रयोग गर्छौँ, इन्टरनेट कम्प्युटर युज गर्छौँ भन्नु होला, तर त्यो भनेको हाम्रो मसिन लेभल ब्युरोक्रेसी हो। मसिन लेभलमा छौँ हामी। सबभन्दा पहिलो लेभलमा हामी स्ट्रिट लेभल ब्युरोक्रेसीको कुरा गर्छौँ, मान्छे नै डाइरेक्ट उपस्थित भएर मान्छेले नै काम गर्नुपर्ने। त्यसपछि दोस्रो लेभलमा हामी के कुरा गर्छौँ त, हामीले मसिन लेभलको कुरा गर्छौँ। हामी अहिले मसिन लेभलमा छौँ, मसिन पनि हाम्रो साथमा हुन्छ, हामी पनि त्यहीँ हुन्छौँ, मसिनले खालि हामीलाई एसिस्ट गर्छ, सहयोग गर्छ, तर हामीले डकुमेन्टहरू म्यानुअल्ली लिन्छौँ। जस्तो तपाईँ ब्याङ्कमा जानुभयो भने तपाईँले सबै डिजिटल सिग्नेचरदेखि लिएर सबै अनलाइन भरेर आउनुहोस्, अनलाइनबाटै भर्ने भन्ने कुरा हुँदैन। तपाईँ हामीले सारा के दिनुपर्छ त, केवाइसीदेखि सब कुराहरू त्यहाँ म्यानुअल दिनुपर्ने व्यवस्थाहरू छ, अनि उनीहरूले इन्ट्री गर्छ होइन। त्यसैले हामी अहिले चाहिँ त्यो फुल्ली टेक्नोलोजी फ्रेन्डली भइसकेका छैनौँ। यो अभिलेख व्यवस्थापनको कार्यमा कसैको पनि दिलचस्पी छैन। सबैले सबभन्दा रद्दी, सबभन्दा काम नलाग्ने, सबभन्दा पेलिएको ठाउँमा बस्ने भनेको को मान्छे हो त, फाइलिङ शाखा होइन। हरेक कार्यालयमा त्यही छ। त्यसैले यो प्राथमिकतामा पनि परेको छैन। त्यस्तै अर्को, हामीले वर्गीकरण सम्बन्धी नीतिहरू पनि बनाएका छैनौँ। अभिलेखहरूलाई सञ्चय गर्नका लागि, संरक्षण गर्नका लागि वर्गीकरणको स्पष्ट नीति हुन आवश्यक छ। कस्ता खालका अति महत्त्वपूर्ण हुन्, कति महत्त्वपूर्ण हुन्, कति आवश्यक हुन्, कति अनावश्यक हुन्, कति चाहिँ उपयोगी हुन्, अथवा कतिलाई 1 वर्षमा धुल्याउने, कतिलाई 3 वर्षमा धुल्याउने, 5 वर्षमा धुल्याउने, 20 वर्षमा धुल्याउने, कहिल्यै नधुलाउने, कुन कुन भन्ने खालको स्पष्ट वर्गीकरण नीति हाम्रो छैन। त्यस्तै हाम्रो जनशक्ति पनि त्यसमा प्रभावकारी दक्ष जनशक्ति छैन। अब यसका लागि हामीले चाहिँ त्यो अनुसारको तालिमको व्यवस्था पनि गर्न सकेका छैनौँ, त्यो अनुसारको कर्मचारीहरूलाई हामीले चाहिँ उत्प्रेरित पनि गर्न सकेका अवस्था छैन। त्यस्तै हाम्रो एउटै प्रकारका डकुमेन्टहरू, रेकर्डहरू विभिन्न ठाउँमा रहने, दोस्रो तेस्रो 3टा 4वटा कपीहरू हामीले राख्नुपर्ने होइन, त्यो जरुरी छैन। एकै ठाउँमा राख्ने, भरपर्दो तरिकाले राख्ने, त्यो चाहिँ हो राम्रो। दोहोरो तेह्रो सङ्ग्रह गर्छौँ हामी, त्यसले खालि स्पेस मात्र लिने, अनावश्यक चाहिँ एकीकृत गर्न नदिने, त्यस्तो खालको काम भइराखेको छ। त्यसलाई पनि हामीले हटाएर एकीकृत रूपमा लिन एन्ड थिन तरिकाले हामीले अभिलेखहरूलाई व्यवस्थापन गर्न जरुरी छ भनेर हामी भन्न सक्छौँ। यो अभिलेख व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउने त भन्ने कुरामा आधुनिक कम्प्युटराइज प्रविधिको प्रयोग गर्न सक्छौँ। अभिलेख व्यवस्थापनका विभिन्न विधिहरू छन्। जस्तो एउटा विधिमा हामी फाइलिङ विधि पनि हो होइन, पुरा परम्परागत अभिलेखहरूलाई हामीले विभिन्न फाइलहरूमा मिलाएर राख्ने एउटा त्यो फाइलिङ विधि हो, म्यानुअल विधि भनेर भन्छौँ। अर्को चाहिँ हामीले इलेक्ट्रोनिक भर्सनमा राख्ने, सबैलाई इलेक्ट्रोनिक भर्सनमा राख्ने। अर्कोलाई हामी डिजिटलाइज गर्ने भनेको
जति पनि मेन हार्ड कपीहरू छन् त्यो हार्ड कपीहरूलाई स्क्यानिङ गरेर कम्प्युटराइज सिस्टममा त्यसलाई राख्ने। कतिपय कुराहरू चाहिँ हामीले खास विशेष प्रविधिहरूको प्रयोग गर्न सक्छौँ हैन। विशेष प्रविधिहरूको प्रयोग गरेर तिनीहरूलाई स्पेशल प्रोटेक्सन गर्न सक्छौँ हैन। जस्तो पुरातात्विक वस्तुहरूलाई त कम्प्युटराइज गरेर पनि गर्न सकिँदैन नि त। अब त्यो चाँगो नारायणको शिलालेखलाई तपाईँले चाहिँ कम्प्युटराइज गरेर हुन्छ र हुँदैन। त्यसलाई स्पेसलाइज ट्रिटमेन्ट टेक्नोलोजी हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले हामीले नयाँ प्रविधिको प्रयोग गर्नु पर्यो। अर्को चाहिँ दोहोरो भण्डारण सम्बन्धी कामहरूलाई हटाउनु पर्यो। एकै ठाउँमा राख्ने, एकीकृत ढङ्गले राख्ने, त्यसको ब्याकअपहरूलाई बरु सिस्टममा राख्ने। तर ठाउँमा सब ठाउँमा जस्तो तपाईँ जानुभयो भने तपाईँ कृषि विकास ब्याङ्कमा इन्ट्री हुनुभयो भने तपाईँको फाइल कति ठाउँमा बस्छ? त्यहाँ जनशक्ति व्यवस्थापन शाखामा बस्छ। अर्को चाहिँ तपाईँको केन्द्रीय कार्यालयमा कर्पोरेट अफिसमा बस्छ। अर्को तपाईँ जुन कार्यालयमा काम गर्नुहुन्छ त्यो कार्यालयमा बस्छ। अर्को तपाईँको पदपूर्ति समितिमा बस्छ। एउटै डकुमेन्टहरू 5 ठाउँमा राखेका छौँ हामी एउटै प्रयोजनको लागि भनेपछि यसको त खास अर्थ छैन नि त। बरु त्यसलाई कम्प्युटराइज गर्ने, डिजिटलाइज गर्ने सबैलाई, र त्यसलाई एउटा कम्प्युटराइज फाइल गराएर फाइलिङ सिस्टममा राख्ने। हार्ड कपीहरूलाई एक ठाउँमा सुरक्षित गरे भयो। दोहोरो तेह्रो गर्दा कस्ट पनि बढी पर्ने, टाइम पनि बढी लाग्ने, अनावश्यक मान्छेहरू चाहिने हैन। त्यो कारण त्यो हुनसक्छ। सुरक्षात्मक उपायहरूलाई प्रभावकारी बनाउने हैन। त्यस्तै व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्न सक्छौँ हामी। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोगलाई प्रभावकारी बनाइयो भने रेकर्ड म्यानेजमेन्ट पनि अटोमेटिक हुन्छ। अभिलेखहरूलाई वर्गीकरण गर्ने नीति लिने, अनावश्यक अभिलेखहरू यता समयमै नष्ट गरिदिने, त्यो सधैँभरि राखिराख्ने हैन। त्यस्तै अभिलेखसँग सम्बद्ध कर्मचारीहरूको दक्षता बढाउने, यिनी कुराहरू भनेको हाम्रो अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू हुन्। अब अलिकता हाम्रो अर्को च्याप्टर छ अनुक्रमणिका भन्ने छ, इन्डेक्स। सामान्य छ, यसमा धेरै जटिल कुराहरू छैन। अब यो इन्डेक्स भनेको के हो त भन्दा कुनै पनि कार्यालयमा फाइलहरू रहन्छन्, ती फाइलहरू कहाँ छन् भनेर पत्ता लगाउने, कागजातहरू कहाँ छन् भनेर पत्ता लगाउने। त्यो पत्ता लगाउने जुन गाइड छ त्यो गाइडलाई हामीले के भन्छौँ? अनुक्रमणिका भनेर भन्छौँ। यसलाई हामीले पञ्जिका पनि भन्छौँ नेपालीमा। अब यसको ल्याटिन भाषामा यसको सूचक भन्ने अर्थ लाग्छ इन्डेक्सको। कुनै पनि एउटा किताब छ भने किताबमा तपाईँ सुरुमा के हेर्नुहुन्छ? त्यसको टेबल अफ कन्टेन्ट हेर्नुहुन्छ हैन। किताबमा तपाईँ हापाजार्डली कुनै एउटा चाहिँ चिज खोज्नु पर्यो भने तपाईँ डाइरेक्टली त खोज्न सक्नुहुन्न नि। त्यो किताबभित्र रहेको कुनै पनि चिज खोज्नु पर्यो भने तपाईँ फर्स्टमा तपाईँले कहाँ जानुपर्छ त भन्दा विषय सूचीमा हो। त्यो विषय सूचीको नाम नै के हो त? अनुक्रमणिका हो हैन। विषय सूचीको नाम नै के हो त? अनुक्रमणिका हो। यसले फाइलहरू कहाँ छन् भन्ने कुरा पनि देखाउँछ र त्यो फाइलभित्र कागजातहरू कसरी राखिएका छन् भन्ने कुरा पनि देखाउँछ। त्यस्तै यो अनुक्रमणिका किन बनाइन्छ त भन्दा एउटा त काममा छोटो छरितो ल्याउनु पर्यो। एउटा हजारौँ फाइल तपाईँको अफिसमा छ भने त्यो हजारौँ फाइललाई तपाईँले तुरुन्त खोज्नु पर्यो। काममा सरलता ल्याउने, काममा शीघ्रता ल्याउने, टाइम बचाउने हैन। अफिसको कर्मचारीहरूको पर्फर्मेन्स लेभल बढाउने, इकोनोमी हैन, फाइलिङ प्रणालीलाई व्यवस्थित गर्ने, त्यस्तै कागजातहरूको अभिलेखीकरण, डकुमेन्टेसन गर्ने, अभिलेख व्यवस्थापन पनि राम्रो हुन्छ अनुक्रमणिका राम्रो प्रयोग गर्यो भने। त्यस्तै डाइरेक्टरीको हिसाबमा हामीले लिन सक्छौँ। डाइरेक्टरी भनेको संक्षिप्तमा सबै कुराहरू राखिएको चिजलाई हामीले डाइरेक्टरी भनेर भन्छौँ। संक्षेपमा सबै कुरा। जस्तो पहिला के हुन्थ्यो? टेलिफोन डाइरेक्टरी भनेर हुन्थ्यो नि। एउटा सानो चाहिँ हामीले पकेट बुक राखेको हुन्थ्यो नि मोबाइल आउनुभन्दा पहिला, हो त्यस्तो खालको डाइरेक्टरी। त्यसमा नामअनुसार सबैको हामीले टेलिफोन राखेका हुन्थ्यौँ हैन। हो त्यसलाई हामी डाइरेक्टरी भनेर भन्थ्यौँ। हो यो अनुक्रमणिका पनि के हो त? डाइरेक्टरी हो। यसले संक्षेपमा धेरै कुराको जानकारी दिन्छ, धेरैवटा फाइलहरूको, र कागजातहरूलाई तुरुन्त खोज्न पनि सकिन्छ। त्यस्तै अर्को प्रभावकारी अनुक्रमणिकाका गुणहरू के हुन् त? कस्तो अनुक्रमणिकालाई हामी राम्रो मान्छौँ त भन्दा यो सिम्पल हुनुपर्छ, बुझ्न सकिने हुनुपर्छ, कम लागतको हुनुपर्छ हैन। त्यो फ्लेक्सिबल भनेको चेन्ज गर्न सकिने हुनुपर्छ, तुरुन्त खोज्न सकिने हुनुपर्छ, तपाईँको विषयवस्तुसँग रिलेभेन्ट हुनुपर्छ, सेक्युरिटी गर्न सकिने खालको हुनुपर्छ। अब यो अनुक्रमणिका प्रकारहरू भनेर हेऱ्यौँ भने धेरै प्रकारका अनुक्रमणिकाहरू हामीले व्यवहारमा देख्छौँ। यिनीहरू खासै धेरै इम्पोर्टेन्ट छैन, व्यवहारमा पनि त्यति धेरै प्रयोग गर्दैनौँ। अहिले हामी अनुक्रमणिकाको प्रयोगै गर्दैनौँ भन्दा पनि हुन्छ, किन भन्दा हामीले कम्प्युटराइज सिस्टममा सबै फाइलहरूलाई राख्छौँ र फाइलहरू पनि एकदम थोरै मात्र हामीसँग आउँछन्। त्यो थोरै मात्रै फाइलहरू आउनाले अनुक्रमणिकालाई हामीले त्यति धेरै प्रयोग गर्दैनौँ। तर अब हरेक फाइलको अगाडि हामीले एउटा पञ्जिकाको लिस्ट बनाएका हुन्छौँ हैन। हरेक फाइलको अगाडि यो फाइलमा कुन कागजातहरू छ त भनेर भन्नका लागि, ताकि त्यो कागजातहरू भोलिपर्सि नहराओस्। भोलिपर्सि जस्तो अदालतमा तपाईँले कुनै फाइल पुर्याउनु पर्यो भने अदालतमा के कागजातहरू पुर्याइयो भन्ने कुराको त सुरुमा एउटा इन्डेक्स गर्नु पर्यो नि। हो त्यस्तो प्रयोजनको लागि लिमिटेड प्रयोग छ अनुक्रमणिकाको। त्यसैले हामी फाइलिङ जस्तो, रेकर्ड म्यानेजमेन्ट जस्तो हामी अनुक्रमणिकालाई एकदमै धेरै महत्त्व दिएर अहिले हामी प्रयोग गर्दैनौँ। जस्तो एउटा सिम्पल पुस्तक अनुक्रमणिका भनेर भन्छौँ, किताब जस्तो बनाइन्छ
किताबमा जसरी हामीले A to Z सम्म किताबको अथवा 1 देखि पेजहरू 2 3 4 भनेर राख्छौँ, त्यस्तै गरेर यो अनुक्रमणिका पनि राख्छन् हैन। यसमा चाहिँ जस्तो देखिने खालको अनुक्रमणिका हो, किताब जस्तो हुन्छ। यसमा प्रत्येक वर्णानुक्रम अनुसार अक्षरको लागि छुट्टा छुट्टै पानाको व्यवस्था गरिन्छ हैन। एबाट आउनेको नाम ए, तपाईले रोकड किताबहरू देख्नु भएको छ भनेपछि त्यही नै हो यो अनुक्रमणिका, किताब अनुक्रमणिका भनेको। अर्को लुज लिफ बुक इन्डेक्स भन्ने छ, खुला पृष्ठ अनुक्रमणिका भन्ने छ। यो भनेको किताबै हो तर किताब बन्द हुन्छ। किताबमा जस्तो 100 पेज छ भने त तपाईँ 101 पेज थप्न सक्नुहुन्न नि त, किताब त बन्द हुन्छ। तपाईँले किनेको किताबमा तपाईँले पेज थप्न सक्नुहुन्छ र सक्नुहुन्न। तर त्यो खुला छ भनेपछि त्यसलाई हामीले लुज लिफ इन्डेक्स भनेर भन्छौँ। त्यसमा अरू तपाईँले पेजहरू थप्दै जानु सक्नुहुन्छ। यो खाली चाहिँ के हो त, त्यो बुक अनुक्रमणिका नै हो, किताब अनुक्रमणिका नै हो। किताब बन्द हुन्छ, यो चाहिँ खुला हुन्छ। यसमाथि तपाईँले अरू पेजहरू पनि थप्न सक्नुहुन्छ, खुला अनुक्रमणिका। अर्को कार्ड अनुक्रमणिका छ। कार्ड अनुक्रमणिका भनेको साना साना कार्डहरूमा सबै कुराहरू बेग्ला बेग्लै मिलाएर राख्ने। जस्तो लाइब्रेरीमा तपाईँ जानुहुन्छ नि, लाइब्रेरीमा कलेजको लाइब्रेरीमा जाँदा त्यहाँ कार्डहरूमा सब कुरा लेखा हुन्छ। अनि तपाईँले आफ्नो लाइब्रेरी कार्ड दिनुहुन्छ, उसले किताबको नाम भन्नुहोस् भन्छ, अनि उसले चाहिँ नाम हेर्छ अनि गएर किताब निकाल्छ। हो त्यो चाहिँ के हो त, हाम्रो कार्ड अनुक्रमणिका हो। त्यस्तै अर्को डेस्क अनुक्रमणिका छ हैन। डेस्क अनुक्रमणिका भनेको जस्तो एउटा धातुको फ्रेममा हामीले चाहिँ मिलाएर राख्छौँ त्यो कागजातहरूलाई, त्यो कार्डहरूलाई। कार्ड नै हो डेस्क पनि, कहाँ राख्ने भन्ने कुरा हो। त्यसैले यो पनि परम्परागत खालको अनुक्रमणिका हो। स्ट्रिप अनुक्रमणिका छ। फलामको स्तम्भमा धातुको होल्डर बनाएर फिट गरिन्छ, त्यसैलाई हामीले स्ट्रिप अनुक्रमणिका भनेर भन्छौँ। यो भनेको प्रकार भनेको त्यति धेरै जटिल प्रकारहरू होइन, कसरी राख्ने अनुक्रमणिका भन्ने कुरा मात्रै हो हैन। घुम्ने कार्ड अनुक्रमणिका भनेको तपाईँको जस्तो रोटेट गर्ने हैन, कार्ड अनुक्रमणिका नै हो। तर त्यो कार्ड खोज्दाखेरि टाइम लाग्छ भनेर हामीले एउटा चाहिँ खास विशेष किसिमको मसिनमा हामीले त्यसलाई चाहिँ रोटेट गराउन सक्छौँ। तपाईँले चाहिएको बेलामा चाहिएको कार्ड चाहिँ तपाईँले झिक्ने, फेरि रोटेट गर्ने, त्यसलाई हामीले रोटेटिङ भनेर भन्न सक्छौँ। जस्तो यस्तो खालको हेर्नुहोस् हैन। अब यहाँ ABCD भन्ने छ नि, अब यसमा तपाईँले कार्ड नै राख्ने हो हैन। तर अब तपाईँले फाइल खोज्नुपर्ने त, फाइल त ऱ्याकमा छ, कहाँ छ भन्ने कुराको हरेक फाइलको यहाँ डिटेल छ, त्यो ABCD अनुसार छ। तपाईँलाई चाहिँ जस्तो मनिषाजीको फाइल चाहियो भनेपछि मनिषाको M खोज्नु पऱ्यो। M खोज्दाखेरि यसलाई तपाईँ घुमाउन सक्नुहुन्छ। यहाँ त ABCDF थुप्रो हुन्छ, MA भनेर यसरी मनिषा भनेर खोज्नलाई यहाँ चाहिँ के गर्नु पऱ्यो त, तपाईँले यसलाई घुमाउन सक्नुहुन्छ। त्यसैले हामीले के भन्छौँ त, घुम्ने कार्ड अनुक्रमणिका। अब त्यसलाई चाहिँ हामीले खालि फलामको स्ट्रिपमा राखिदियौँ भने त्यो चाहिँ स्ट्रिप अनुक्रमणिका भयो। त्यसलाई घुम्ने ठाउँमा राखिदियो भने घुम्ने कार्ड अनुक्रमणिका भयो। त्यसैले यो भनेको सिम्पल कसरी अनुक्रमणिकालाई व्यवस्थित गर्ने भन्ने कुराहरू हुन्। अनुक्रमणिकामा त्यति धेरै कुराहरू छैन, तपाईँले त्यति धेरै जानु पनि पर्दैन, बरु फाइलिङलाई बढी फोकस गर्ने, रेकर्डलाई फोकस गर्ने। तर अनुक्रमणिकाबाट क्वेसन आउला जस्तो मलाई लाग्दैन है। अब पुरानो क्वेसनहरू पनि हेर्नु होला तपाईँहरू। र अन्तिममा हाम्रो चाहिँ अब कार्यालय व्यवस्थापन पनि छ एउटा, त्यसलाई पनि हामी अलिकति हेर्छौँ, डिजाइन भन्ने छ। अब यति मात्रै भएपछि हाम्रो क्लास सकिन्छ। अब यो कार्यालय व्यवस्थापन भनेको पहिला त हामीले कार्यालय भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो। काम गर्ने स्थानलाई कार्यालय भनेर भनिन्छ हैन। कार्यालय भनेको काम गर्ने ठाउँ हो, स्ट्रक्चर हो हैन। कुनै पनि सङ्गठनको रिसोर्सेसहरूलाई जहाँनिर हामीले एकुमुलेसन गर्छौँ, जहाँनिर रिसोर्सेसहरूको कोअर्डिनेटिङ पोइन्ट हुन्छ, द्याट कोअर्डिनेटिङ पोइन्ट इज नोन एज अफिस हैन। अथवा सामान्य अर्थमा जहाँ बसेर काम गर्छौँ त्यसैलाई हामीले अफिस भनेर भन्छौँ। शाब्दिक अर्थमा काम गर्ने ठाउँलाई अफिस भने हो हैन। अथवा कुनै पनि सङ्गठनको स्थापित लक्ष्यलाई प्राप्त गर्नका लागि कर्मचारी र अन्य स्रोत साधनको संयोजन गर्ने स्थान, मिल्ने सिङ्क्रोनाइजेसन कोअर्डिनेसन गर्ने कुनै खास ठाउँलाई हामीले अफिस भनेर भन्छौँ। अथवा सङ्गठनको सबै क्रियाकलापहरू सञ्चालन गर्ने केन्द्रबिन्दु के हो त, अफिस हो। तपाईँ कहाँ बसेर सारा सङ्गठनको लक्ष्यहरू प्राप्त गर्नेदेखि लिएर सबै सेवा प्रवाह गर्ने काम गर्न सक्नुहुन्छ भन्दा एउटा कुनै न कुनै एउटा स्पेसिफिक ठाउँमा बस्नुहुन्छ हो, त्यो ठाउँलाई हामीले के भन्छौँ, अफिस भनेर भन्छौँ। परम्परागत रूपमा हेर्ने हो भने चाहिँ काम गर्ने ठाउँलाई अफिस भनेर भनिन्थ्यो। तर अहिले चाहिँ त्यो कामलाई पनि हामीले के भन्छौँ, अफिस भनेर भन्छौँ। अहिले कामलाई अफिस भन्छौँ। अहिलेको मोडर्न डेफिनेसनमा हामी काम गर्ने ठाउँलाई होइन कि कामलाई अफिस भन्छौँ। किन भन्दा अहिले तपाईँको ठाउँ नै चाहिँदैन काम गर्नलाई। तपाईँ एउटा ल्यापटपबाट काम गर्न सक्नुहुन्छ हैन। जस्तो उदाहरणको लागि मैले काम गरिरहेको छु नि, मैले ल्यापटपबाट काम गरिरहेको छु, म जहाँ गए पनि केही फरक पर्दैन, मलाई अफिस चाहिँदैन नि त हैन। त्यस्तै तपाईँलाई पनि चाहिँदैन। त्यसैले अहिलेको स्थितिमा भनेको काम हो सारभूत रूपमा। हाम्रो अफिस कार्यालय भनेको खालि स्थान मात्रै होइन कि स्थानभन्दा पनि कामलाई बढी फोकस गर्छौँ, जहाँ
बाट काम हुन्छ, त्यो काम हुने जुन टोटल एरेन्जमेन्ट छ, स्रोत साधनहरूको जहाँनिर एकुमुलेसन हुन्छ, जहाँनिर स्रोत साधनहरू एक ठाउँमा मिल्छन्, द्याट मिटिङ पोइन्ट इज नोन एज अफिस भनेर भन्न सक्छौँ। अथवा अफिसलाई हामी नियन्त्रणको औजारको रूपमा लिन सक्छौँ, कन्ट्रोलिङ एजेन्सी। सारा गतिविधिहरूलाई कहाँ बसेर हामीले कन्ट्रोल गर्छौँ त भन्दा त्यो अफिसमा बसेर हामीले कन्ट्रोल गर्छौँ। त्यसैले हरेक सङ्गठनको स्पष्ट आकार नै कार्यालय हो, भिजिबल फर्म अफ एनी अर्गनाइजेसन होइन। तर अहिले त हामी इनभिजिबल अर्गनाइजेसनको कुरा गर्छौँ, तर अब हामी इनभिजिबल अर्गनाइजेसनको कुरा गर्छौँ, इनभिजिबल अफिसको कुरा गर्दैनौँ अहिले पनि हामी है। अफिस भन्ने बित्तिकै हामी एउटा चाहिँ के हुन्छ, एउटा स्ट्रक्चर, एउटा भिजिबल ठाउँ होइन, जहाँ चाहिँ मान्छेहरू बस्ने, काम गर्ने, नियन्त्रणको केन्द्रबिन्दु हो भनेर भन्छौँ। र बिस्तारै अफिसको कन्सेप्टहरू पनि चेन्ज भइराखेको अवस्था पाउँछौँ। त्यसैले सङ्गठनका समग्र क्रियाकलापहरू जुन एक्टिभिटिजहरू छन्, दिज अल एक्टिभिटिज आर कम्बाइन्डली नोन एज अफिस होइन। त्यस्तै अथवा अब ब्याङ्किङ हिसाबमा हेर्ने हो भने तपाईँले जहाँ बसेर ब्याङ्कका लक्ष्यहरू प्राप्त गर्नका लागि तपाईँ चाहिँ काम गर्नुहुन्छ, त्यसैलाई हामीले अफिस भनेर भन्छौँ। अथवा स्रोत साधनहरूको सङ्ग्रह र संयोजन गर्ने, यसैलाई हामीले अफिस भनेर भन्छौँ। सामान्य कुरा छ। अफिसको काम के हो त भन्दा अफिसले दुईवटा काम गर्छ। एउटा बेसिक रूपमा अफिसले नगरी नहुने काम छ, अर्को म्यानेजरियल लेभलमा गर्ने काम छ। एउटा भनेको बेसिक रूपमा भनेको अफिसको जोसुकैले गर्ने एकदम क्लेरिकल कामदेखि लिएर डे टु डे कामहरू छ। त्यो डे टु डे कामहरू भनेको बेसिक फङ्सन हो है। त्यसमा कुनै स्ट्राटेजीहरू हुँदैन, दीर्घकालीन सोचको कुराहरू हामीले गर्दैनौँ। तत्कालीन समयमा नगरी नहुने कामहरू, सेवा प्रवाहका कामहरू हामीले जति गर्छौँ त्यसलाई हामीले बेसिक फङ्सनहरू भनेर भन्छौँ, आधारभूत कार्यहरू। त्यसमा जस्तो सेवा प्रवाह गर्ने, तपाईँ कृषि विकास बैङ्कमा बसिरहनु भएको छ, कृषि विकास बैङ्कले के गर्छ दिनदिनै? सेवा प्रवाह गर्छ। कसरी सेवा प्रवाह गर्छ भन्दा एउटा त डिपोजिटरहरूको पैसा लिइदिन्छ, अर्को विभिन्न मान्छेलाई ऋण दिन्छ होइन। यो सब काम के हो त? यो सेवा प्रवाह गर्ने हो। चेक सारिदिन्छ, त्यो सब काम के हो? सेवा प्रवाह। त्यो आधारभूत काम हो नि, कृषि विकास बैङ्कको आधारभूत काम हो। त्यस्तै सूचनाहरू सङ्कलन भइराखेकै हुन्छ अटोमेटिकली। त्यस्तै कोअर्डिनेसन गर्ने, एक शाखा र अर्को शाखाको बिचमा, बिना कोअर्डिनेसन तपाईँ सेवा प्रवाह गर्न सक्नुहुन्न। त्यस्तै सूचनाहरू तपाईँको भन्दा माथिल्लो तहमा पठाउने, अरूलाई दिने होइन। त्यस्तै सूचनाहरू विश्लेषण गर्ने काम, सञ्चार, अनि त्यस्तै प्रतिवेदन गर्ने, रिपोर्टिङ काम गर्ने, स्रोत साधनहरू प्राप्ति, रेभेन्यू अर्निङ गर्ने, त्यसको एक्सपेन्डिचर गर्ने, यिनी कामहरू भनेको बेसिक फङ्सन हो एउटा कार्यालयमा। जुनसुकै कार्यालयले पनि गर्छ। तर अब अरू अलिकता हाइगर लेभलको फङ्सन पनि हुन्छ कार्यालयमा, त्यसलाई हामी म्यानेजरियल फङ्सन, व्यवस्थापकीय कार्य भनेर भन्छौँ। त्यसमा जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट होइन, यो भनेको अति टप लेभल हो। स्ट्राटेजिक पनि हुन्छ, रणनीतिक व्यवस्थापन, संस्थाको दीर्घकालीन सोचहरूलाई व्यवस्थापन गर्ने, दीर्घकालीन लक्ष्यहरूलाई, गन्तव्यहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई हामी रणनीतिक व्यवस्थापन भनेर भन्छौँ। स्ट्राटेजिक म्यानेजमेन्ट हुन्छ। त्यस्तै संस्थाको एसेट म्यानेजमेन्ट हुन्छ होइन। त्यस्तै अरू भौतिक व्यवस्थापनहरू हुनसक्छ होइन, अरू मटेरियल म्यानेजमेन्टहरू हुनसक्छ, फिजिकल म्यानेजमेन्टहरू। त्यस्तै सूचना प्रविधि व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, नीति निर्माण व्यवस्थापनहरू, नेतृत्वका कुराहरू, यिनी सब कुराहरू व्यवस्थापकीय कामहरू पनि हुन्छ। त्यसैले अब यसमा मोटामोटी रूपमा के कुरा बुझ्नु पऱ्यो भन्दा कार्यालयले एउटा डे टु डे काम गर्छ, त्यसलाई हामीले बेसिक फङ्सन, आधारभूत कार्य भनेर भन्छौँ। अर्को कार्यालयले डे टु डे काम नगरिकन दीर्घकालीन उद्देश्यका लागि अलिकति उच्च लेभलको जुन व्यवस्थापन छ यसले काम गर्छ, त्यसलाई हामीले म्यानेजरियल भनेर भन्छौँ। डे टु डे काम भनेको आफै गर्ने हो, हरेक मान्छेले आफै गर्छ। तर व्यवस्थापकीय कार्यहरू भनेको अरूलाई काम अराउनका लागि व्यवस्थापन गर्ने, अरूलाई काम अराउनका लागि तपाईँले चाँजो मिलाउने कामलाई हामीले व्यवस्थापकीय कार्य भनेर भन्छौँ। कुनै पनि कार्यालय किन स्थापना गरिन्छ त भन्दा कार्यालय भनेको स्रोत साधनको सदुपयोग गर्नका लागि। कार्यालय छैन भने त स्रोत साधन कसरी उपयोग गर्ने, कहाँ बसेर उपयोग गर्ने। त्यस्तै निर्णय प्रक्रियालाई सरलीकरण गर्ने, किन कार्यालयमा सबै मान्छेहरू आउँछ, सबै मान्छेहरू जम्मा हुने ठाउँ त कार्यालय हो नि त। 10-5 कार्यालय हुन्छ मान्छे, अनि त्यो भएको कारणले निर्णय गर्न पनि सजिलो हुन्छ, सबैको राय लिन सजिलो हुन्छ। त्यस्तै कार्यालय भयो भने समन्वय गर्न पनि सजिलो हुन्छ। एकले अर्कालाई सोध्ने, एकले अर्काका कुराहरू जानकारी लिने, एकले अर्कालाई आग्रह गर्ने होइन, यी सब कुराहरू कोअर्डिनेसनमा पर्छन्, त्यो पनि सजिलो हुन्छ। त्यस्तै सञ्चार गर्ने, कम्युनिकेट गर्ने, अरूलाई उद्देश्यहरू हासिल गर्नका लागि सङ्गठनलाई परिचालन गर्ने, व्यवस्थापनलाई सहयोग गर्ने, अभिलेख व्यवस्थापन गर्नु पनि एउटा कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण उद्देश्य हो। कार्यालय छ भने अभिलेख सिर्जना हुन्छ र त्यो अभिलेखहरूलाई हामी कार्यालयमा व्यवस्थित ढङ्गले राख्न सक्छौँ। बजेटहरू व्यवस्थापन गर्नु, यी सब कुराहरू कार्यालयको उद्देश्य हो। सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नका लागि कार्यालय खोलिएका हुन्छन्। कार्यालयको विशेषताहरू के हो त? कार्यालयको विशेषता भनेको यसको परिभाषाबाटै हामीले धेरै कुरा बुझिसक्यौँ होइन। पहिला त कार्यालय भनेको एउटा के हो त? अधिकार केन्द्र हो।
कार्यालय हुनु भनेको केही न केही त्यहाँनिर अधिकार सिर्जना भएको छ, कानुनले अधिकार दिएको छ, अनि मात्रै कार्यालय स्थापना हुन्छ। नभए कानुनी अधिकार नदिकन कार्यालय स्थापना हुन सक्दैन। त्यस्तै यो सूचनाको केन्द्र हो। सारा सूचनाहरू कहाँ हुन्छ त? कृषि विकास बैङ्कसँग सम्बन्धित सूचनाहरू तपाईँलाई लिनु पर्यो भने तपाईँ कहाँ जाने त? तपाईँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अफिसमा गएर त हुँदैन। कहाँ जानु पर्यो? कृषि विकास बैङ्कको कार्यालयमा जानु पर्यो। त्यसैले कार्यालय भनेको सेन्टर अफ इन्फर्मेसन, सबै सूचनाहरूको केन्द्रबिन्दु नै कार्यालय हो, होइन? त्यस्तै अर्को समन्वय केन्द्र पनि हो। कोअर्डिनेसन गर्ने, सारा रिसोर्सेसहरूलाई, सारा व्यक्तिहरूलाई, सारा शाखा, सारा स्टेक होल्डरहरूलाई एक आपसमा मिलाउने, सूचनाहरू आदान प्रदान गर्ने, अनि सबका समस्याहरू समाधान गर्ने र कामलाई वे आउट निकाल्ने, काम पुग्ने एउटा वे निकाल्ने, त्यसलाई हामी समन्वय भन्छौँ। कार्यालय भएपछि यो समन्वयको पनि एउटा सेन्टर हो। त्यस्तै व्यवस्थापनको केन्द्र पनि हो। म्यानेजरहरू कहाँ बस्छ? कार्यालयमा बस्छ, होइन? उनीहरूले आदेश निर्देशन निर्णयहरू कहाँ बसेर गर्छ? कार्यालयमा बसेर गर्छ। त्यसैले यो व्यवस्थापनको केन्द्र पनि हो। त्यस्तै कार्यालय भनेको सेवा प्रदानको केन्द्र पनि हो। सेवा लिनु पर्यो भने कार्यालय जानु पर्यो। अभिलेखको केन्द्र पनि हो, जनसम्पर्कको केन्द्र पनि हो, नेतृत्वको केन्द्र पनि हो, नियन्त्रणको केन्द्र पनि हो। कार्यालयका विशेषताहरू भनेको यो हो। त्यस्तै कार्यालयको महत्त्व पनि तिनै कुराहरू हो है। विशेषता, महत्त्व उस्तै कुराहरू छ। सूचना केन्द्रको रूपमा यसको महत्त्व छ, अधिकारको केन्द्रको रूपमा यसको महत्त्व छ। त्यस्तै कार्यालयको समन्वयको केन्द्रको रूपमा यसको महत्त्व रहन्छ। अभिलेख केन्द्र, द्वन्द्व व्यवस्थापन केन्द्र पनि एउटा कार्यालय नै हुन्छ, नियन्त्रण केन्द्र हुन्छ, व्यवस्थापनको केन्द्र हुन्छ, नेतृत्व केन्द्र हुन्छ। एवं प्रकारले कार्यालयले विभिन्न खालका महत्त्वहरू ओगटेको छ। अब यो कार्यालय भन्ने के हो भन्ने कुरा हामीले जानिसकेपछि कार्यालय व्यवस्थापन के हो त भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। कार्यालय व्यवस्थापन भनेको सिम्पली कार्यालयमा जति पनि कामहरू गरिन्छ ती कामहरूलाई लक्ष्योन्मुख गराउने काम, लक्ष्योन्मुख, गोल ओरिएन्टेड गराउने कामलाई हामीले के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। कार्यालयले गर्ने हरेक क्रियाकलापहरूलाई चुस्त दुरुस्त ढङ्गले समयबद्ध तरिकाले लक्ष्य प्राप्तिप्रति उन्मुख गराउने जुन क्रियाकलापहरू छ, जुन वातावरणहरू छ, त्यसैलाई हामीले कार्यालय व्यवस्थापन भनेर भन्छौँ। कार्यालय व्यवस्थापन भनेको ओभरअल व्यवस्थापनकै एउटा चाहिँ भाग हो। त्यसैले कार्यालय व्यवस्थापनले जहिले पनि व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने, प्रभावकारी, मितव्ययी बनाउने र गोल एचिभ गर्नेका लागि तल्लीन गराउने काम गर्छ, कमिटेड गराउने काम गर्छ। अथवा कार्यालयमा जति पनि रिसोर्सेसहरू छन् ती एभाइलेबल रिसोर्सेसहरूको म्याक्सिमम युटिलाइजेसन गर्नका लागि कार्यालयका सबै गतिविधिहरूलाई व्यवस्थापन गर्ने, होइन? जस्तो सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, सेवा प्रवाह व्यवस्थापन, समन्वय, होइन? यी सबै कुराहरू हामीले जति कार्यालयका कामहरू भन्यौँ ती सबै कामहरूलाई नै सही ढङ्गले गराउन सक्नु नै के हो त? कार्यालय व्यवस्थापन हो। सङ्गठनको समग्र उद्देश्य प्राप्तिका लागि सङ्गठनका विभिन्न स्रोत साधनलाई उच्चतम प्रयोग गर्ने, रणनीतिक वातावरण निर्माण गर्ने कामलाई हामी कार्यालय व्यवस्थापन भनेर भन्छौँ। कार्यालय व्यवस्थापन भनेको कार्यालयले डे टु डे गर्ने क्रियाकलापहरू कसरी व्यवस्थापन गर्ने भनेर स्ट्राटेजीहरू डेभलप गर्ने र ती स्ट्राटेजीहरूलाई इम्प्लिमेन्ट गरेर हाम्रो संस्थालाई प्रभावकारी बनाउने, त्यो काम नै हाम्रो के हो? कार्यालय व्यवस्थापन हो। कार्यालयको लेआउट भनेको के हो त? अफिसको लेआउट। कार्यालय हामीले बनाइसक्यौँ, त्यो बनाइसकेपछि जस्तो पायो त्यस्तै कार्यालय बनाएर अहिलेको युगमा काम चल्दैन। किन भन्दाखेरि कार्यालय भनेको अहिलेको हाम्रो एउटा चाहिँ एस्थेटिक भ्यालु बोकेको हुन्छ, त्यसले शृङ्गारिक भ्यालु बोकेको हुन्छ, होइन? एउटा मान्छे छ भन्दैमा जस्तो पायो त्यस्तै ड्रेसअपमा मान्छे छ भने त त्यसको जज गर्छ नि त मान्छेले, होइन? जस्तो तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ नि त्यही अनुसार चाहिँ मेन्टेन गरेर मेकअप गरेर जानुहुन्छ, होइन? त्यसैले कार्यालय भनेको जहिले पनि के हुन्छ त? त्यो पार्टीमा बसिरहेको हुन्छ। तपाईँ जस्तो बिहेको पार्टीमा जाँदै हुनुहुन्छ नि तपाईँ त कहिलेकाहीँ न कस्मेटिक शृङ्गारिक कार्यहरू गर्ने हो, तर कार्यालयले त सधैँ सेवा दिने हो, होइन? त्यसैले कार्यालय जहिले पनि एकदम शृङ्गारिक भावमा बस्नुपर्छ। त्यसका भित्रपट्टिका जति पनि शाखा उपशाखाहरू तिनीहरूको बिचमा उचित प्रकारको संयोजन हुनुपर्छ। बाहिरबाट हेर्दा पनि कार्यालय राम्रो देखिनुपर्छ। कार्यालयको तीन किसिमका कार्यालयको कल्चरहरू हुन्छ नि त। एउटा चाहिँ हामी आर्टिफ्याक्ट्स भनेर भन्छौँ, जो देखिने साइनबोर्ड, अनि तपाईँको गेट वाल, अनि भित्रपट्टिको पार्किङ एरियाहरू, होइन? त्यस्तै चाहिँ तपाईँको नागरिक बडापत्रहरू, यिनीहरू भनेको आर्टिफ्याक्ट्स हो, देखिने चिजहरू हो, होइन? त्यस्तै एक्सपोज्ड भ्यालुजहरू हुन्छ भनेर भनेको थियौँ हामीले। त्यो भनेको नदेखिने चिजहरू। कार्यालयले काम कसरी गर्छ, होइन? कार्यालयले काम कसरी गर्छ, लिखित कुराहरू कस्तो छ त्यो कुराहरू, र अर्को ओभरअल जनताले चाहिँ कसरी हेर्छन्, जनताका सामाजिक भ्यालुहरूलाई यसले मूल्य लिएको छ कि छैन भन्ने कुराहरू, यी सबै कुराहरूलाई मिलाउने, संयोजन गर्ने कामलाई हामीले अफिस लेआउट भनेर भन्छौँ। खास गरिकन अफिस लेआउटले अरू
अरू कुराहरू भन्दा पनि फिजिकल म्यानेजमेन्टलाई बढी फोकस गर्छ। कार्यालयको हामीले छनौट गरिसकेपछि त्यो कार्यालयमा कुन शाखा कहाँ राख्ने, कुन शाखाको अन्तर्गत राख्ने हैन, त्यसपछि त्यो त्यहाँको औजारहरू जो छ त्यो औजारहरूलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र स्पेसहरूलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा नै के हो त अफिस लेआउट हो। लेआउट भने देखिने चिज हैन, बाहिर जे देखिन्छ त्यसलाई हामीले लेआउट भनेर भन्छौँ। यो देखाउनका लागि हामीले त कार्यालयलाई शाखा उपशाखाहरू राम्रोसँग विभाजन गर्नु पर्यो, त्यस्तै कार्यालयको वातावरण राम्रो बनाउनु पर्यो, कार्यालयलाई एकदम राम्रो ठाउँमा राख्नु पर्यो, कार्यालयको डेन्टिङ पेन्टिङहरू डेकोरेसनहरू राम्रो बनाउनु पर्यो हैन। यी सब कुराहरूलाई हामीले अफिस लेआउटको रूपमा भन्छौँ। लेआउट भनेको कार्यालयको मेसिनरीहरू, औजारहरू, मानव संसाधनहरू र शाखाहरूको बिचमा कार्यगत एकता कायम गर्ने। जस्तो कार्यालयमा त के हुन्छ, मेसिनरीहरू हुन्छ, कम्प्युटर हुन्छ, त्यस्तै अरू कार्यालयमा के होला अब त्यस्तै अरू विभिन्न खालका मसिनहरू होला, ती मसिनहरू अनि त्यस्तै मानव संसाधन हुन्छ, त्यहाँ काम गर्ने मान्छे हुन्छ र ती मान्छेहरू विभिन्न शाखामा रहेका हुन्छन्। ती शाखा अनुसार कार्यालयलाई मिलाउने कामलाई हामीले के भन्छौँ त अफिस लेआउट भनेर भन्छौँ। अफिस लेआउट मिन्स द सिस्टमेटिक एरेन्जमेन्ट अफ द अफिस इक्विपमेन्ट, मसिन्स एन्ड फर्निचर एन्ड प्रोभाइडिङ एडिक्वेट स्पेस अफ अफिस पर्सनल फर रेगुलर पर्फर्मेन्स अफ वर्क विथ इफिसियन्सी भनेर भनिएको छ। त्यसैले एभाइलेबल स्पेसको उच्चतम उपयोग गर्नका लागि तपाईँले वाटेभर यु डु, त्यसैले हामीले अफिस लेआउट भनेको। अफिस लेआउट किन चाहियो त भन्दा हामीसँग जहिले पनि एकदमै कम मात्रामा स्पेस उपलब्ध छ, त्यसैले भएको स्पेसलाई हामीले सही ढङ्गले उपयोग गर्नुपर्छ। यसरी उपयोग गर्नुपर्छ कि बाहिर देखिने मान्छेलाई पनि राम्रो होस् र हाम्रो कार्य सम्पादन पर्फर्मेन्समा पनि त्यसले रुकावट नगरोस्, बरु फेसिलिटेसन गरोस्। त्यसलाई हामीले अफिस लेआउट भनेर भन्छौँ। पुरानो अफिस लेआउटहरू कस्तो हुन्थ्यो भन्दाखेरि जस्तो हाकिम सबभन्दा माथि बसेको हुन्थ्यो, तल कारिन्दाहरू हुन्थे हैन, त्यस्तो हुन्थ्यो। तर अहिले त्यस्तो हुँदैन नि। ब्याङ्कतिर हेर्नुभयो भने तपाईँले सब ठाउँमा सिसा लगाएको हुन्छ, सबले सबलाई देखिराखेको हुन्छ, त्यो नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसैले अफिस लेआउटको अहिले डिजाइन चाहिँ हाम्रो चेन्ज भइसकेको छ। अफिस लेआउटको उद्देश्य के हो त उपलब्ध भएका स्रोत साधनको अधिकतम उपयोग गर्ने हैन, त्यस्तै कार्यालयका सामानहरूको उचित र प्रभावकारी रूपमा संरक्षण गर्ने हैन, ऊर्जा लगायतका कुराहरूको प्रभावकारी व्यवस्थापन गर्ने, कार्यालयमा अनुगमन निरीक्षण गर्नलाई प्रभावकारी बनाउने। कार्यालय प्रमुख एकदम कोसौँ माथि बसेको छ, तल मान्छेहरू सेवाग्राही छन्, सेवाग्राहीसँग कस्तो व्यवहार भइराखेको छ थाहा छैन भनेपछि त्यो नियन्त्रण गर्न सकिँदैन नि त। एकै ठाउँमा बस्यो भने त कसको के समस्या छ भन्ने कुरा तुरुन्तै समाधान गर्न सकिन्छ। त्यस्तै अफिसको लागतहरू घटाउने हैन, कार्य वातावरणलाई प्रभावकारी बनाउने, सेवाग्राहीहरूलाई आकर्षण बढाउने, ओहो यो कार्यालय त साँच्चीकै राम्रो छ भन्ने खालको पार्ने, त्यस्तो छाप दिने हैन, कर्मचारीहरूको सन्तुष्टि, काम सूचनाहरूलाई आदान प्रदान गराउने, शाखा उपशाखाहरूको समन्वय बढाउने हैन, लागतहरू कम गर्ने, कर्मचारीहरूको मुभमेन्टलाई प्रभावकारी बनाउने, त्यस्तै क्युहरू हुन्छ नि अफिसमा त हैन, लामहरू लागेको हुन्छ मान्छेहरू, सेवाग्राहीहरू, त्यस्तो प्रकारको लामलाई व्यवस्थापन गर्ने। अनि अफिसको गोपनीयता पनि सही ढङ्गले व्यवस्थापन गर्ने। ऋण शाखालाई अलि तुलनात्मक रूपले अलि हामी गोप्य मान्छौँ, त्यसलाई भित्र राख्नु पर्यो हैन, अर्को टेलरलाई बाहिर राख्नु पर्यो, त्यस्तै रिसेप्सनलाई सबभन्दा अगाडि गेटमा लगाएर राख्नु पर्यो हैन, त्यस्तै अरू म्यानेजर अलि भित्र बस्नु पर्यो, बोर्ड अफ डिरेक्टर्सका मान्छेहरू त टपमा बसे भयो हो। यही म्यानेजमेन्ट गर्ने कामलाई हामीले के भन्छौँ त अफिस लेआउट भनेर भन्छौँ। अब राम्रो तरिकाले अफिस लेआउट बनाउनु पर्यो भने त्यसमा ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा जस्तो तपाईँको सबभन्दा पहिला प्रभाव पार्ने तत्त्व पनि यही हो हैन। कुनै पनि अफिसको अफिस लेआउटलाई प्रभाव पार्ने तत्त्व तपाईँसँग कति स्पेस एभाइलेबल छ, कति स्थान छ तपाईँसँग। 3टा कोठामा अफिस सञ्चालन गर्नु परेको छ भने तपाईँले त्यही अनुसार लेआउट मिलाउनु पर्ने हुन्छ। तपाईँको 1 बिघा जमिनमा तपाईँको चाहिँ अफिस फैलिया छ भनेपछि तपाईँले त्यही अनुसार गर्नुपर्छ। त्यसैले स्थान अथवा क्षेत्रफल कति छ त्यसले प्रभाव पार्छ। तपाईँसँग कामदारको सङ्ख्या कति छ, कर्मचारी 5 जना कर्मचारी छ भने एउटै कोठाभित्र 5 जनाले अट्छ नि। अब तपाईँको 50औं जना कर्मचारी छ भने त त्यो अनुसारको चाहियो, कर्मचारीको सङ्ख्याले प्रभाव पार्छ। त्यस्तै कामको बोझ र साइज कस्तो छ, काम कति छ, एकदमै काम धेरै छ भने त्यो अनुसारको तपाईँलाई रिलिफहरू चाहियो, त्यो अनुसारको तपाईँलाई अफिस मुभमेन्ट गर्नुपर्ने स्पेसहरू चाहिन सक्छ। धेरै मान्छेहरू आउँछन्, सेवाग्राहीहरू छन् भने त्यो अनुसारको लाइन बनाउनु पर्ने हुन्छ हैन। त्यस्तै कामको प्रकृति कस्तो छ, तपाईँ मसिन उत्पादन गर्ने एसेम्ब्ली लाइनमा हुनुहुन्छ भने त्यो अनुसारको तपाईँलाई कार्यालय व्यवस्थापन चाहिन्छ उत्पादन प्रोडक्सनको लागि। सिमेन्ट फ्याक्ट्रीमा कस्तो कार्यालय व्यवस्थापन, कार्यालय अफिस लेआउट चाहिएला सिमेन्टको उत्पादनमा, र ब्याङ्कमा कस्तो चाहिएला, त्यो के एउटै हुनसक्छ त नेभर हैन। त्यसैले त्यो कामको प्रकृति अनुसार अफिस लेआउट पनि फरक हुनुपर्छ। त्यस्तै पदहरूको वर्गीकरण र पदसोपान कति छ, हायरार्कीहरू कति छ, थुप्रो हायरार्की छ भनेपछि
त्यो अनुसारको चाहियो। एउटा एउटा म्यानेजर छ, अरू बाँकी 10 जना चाहिँ 5औं तहका कर्मचारी छन् भनेपछि त्यहाँ चाहिँ त्यति धेरै गोपनीयता पनि चाहिएन, त्यति धेरै चाहिँ पदहरूको भिन्नता नभएको कारणले एकै स्पेसमा पनि बस्न सक्ने भए तपाईँ कस्ता खालका यन्त्र उपकरणहरू प्रयोग गर्नुहुन्छ। एकदमै आवाज आउने, साउन्ड आउने ठुल्ठुला खालका मसिनहरू प्रयोग गर्नुहुन्छ भने त्यसलाई अलिक टाढा लगेर राख्नु पऱ्यो, साउन्ड एब्जर्भिङ मसिनहरू ल्याएर राख्नु पऱ्यो होइन, त्यस्तो हुनु पऱ्यो। तिनको प्रयोग कस्तो छ, जानेर मान्छे लाइन बस्छ त्यहीँनिर चाहिँ तपाईँले जेनेरेटर चलाउनु त भएन नि त होइन। त्यसरी हो त्यो यन्त्र उपकरणहरूलाई पनि सही ढङ्गले राख्नु पऱ्यो। र कार्य संरचना र त्यसको प्रवाह फ्लो कस्तो छ त, वर्क फ्लो भन्नुको मतलब कुनै पनि एउटा सेवाग्राही एक ठाउँमा आउँछ, त्यसपछि ऊ कुन कुन ठाउँमा गएर उसको अन्तिम सेवा उसले लिएर जान्छ, त्यसलाई भन्छौँ हामीले वर्क फ्लो चार्ट होइन। जस्तो एउटा सेवाग्राही आयो, तपाईँ बसिरहनु भएको छ, तपाईँको टेबलमा आयो, तपाईँलाई दियो र त्यो फिनिस हुन्छ, त्यहीँबाट तपाईँले त्यो काम सक्नुहुन्छ भने सबभन्दा बेटर त्यो भयो, वान विन्डो पोलिसी भयो होइन, वान डोर पोलिसी भयो। तर अब त्यसपछि तपाईँमा जानुहुन्छ, तपाईँले भेरिफाई गर्नुहुन्छ, त्यसपछि तपाईँभन्दा माथिल्लो 6औं तहकोमा जानुपर्छ, ऊ फेरि भित्र कतातिर बसेको छ, 6औं तहबाट फेरि चाहिँ 7औं तहकोमा जानुपर्छ, त्यो माथिल्लो तला बसेको छ होइन। त्यसपछि अनि म्यानेजर कहाँ, ब्रान्च म्यानेजर कहाँ जान्छ, ऊ फेरि टप फ्लोरमा बसेको छ, उसलाई भेट्नै फेरि चाहिँ त्यहाँनिर अपोइन्टमेन्ट लिनुपर्ने अवस्था छ भनेपछि त्यो वर्क फ्लो फरक भयो नि त। हो, यो वर्क फ्लो नराम्रो, त्यो वर्क फ्लो राम्रो भन्ने कुरा होइन, वर्क फ्लोको आफ्नो आफ्नो नेचर हुन्छ। तर अब त्यो वर्क फ्लोको नेचर अनुसार यु हेभ टु म्यानेज योर अफिस लेआउट, त्यसले प्रभाव पार्छ। अन्य भौतिक तत्त्वहरू हुन्छ, सुख सुविधाका कुराहरू हुन सक्छन् होइन, तपाईँसँग अरू कुराहरू के छन् तिनी कुराहरू पनि हुन सक्छन्। प्रभावकारी कार्यालय विन्यासका फाइदाहरू के छन् त हाम्रो भन्दा, यसले समय र श्रम ऊर्जाको बचत गराइदिन्छ, कर्मचारीहरूको कार्यदक्षतामा पनि बढाउँछ, उपलब्ध स्रोत साधनको सही ढङ्गले उपयोग पनि गराउँछ, सुपरिवेक्षण पनि गर्न सजिलो हुन्छ। त्यस्तै सञ्चार, कम्युनिकेसन, कोअर्डिनेसन, कार्यालय उपकरणहरूको प्रभावकारी ढङ्गले प्रयोग, यी सब कुराहरू गर्न सकिन्छ। अब यो अफिस लेआउट गर्ने खास गरिकन दुईवटा तरिकाहरू छन्। एउटा तरिकालाई हामी प्रक्रियामुखी, प्रोसेस ओरिएन्टेड भनेर भन्छौँ, जसमा कामको प्रवाह अनुसार कर्मचारी तथा उपकरणहरू मिलाएर राख्ने, कामलाई फोकस गर्ने भनेको। जस्तो यसमा कामलाई जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामी बढिदिन्छौँ। जस्तो फाइलिङ शाखामा हामीले विन्यास गर्नु पऱ्यो, फाइलिङ शाखाको भनेपछि त्यहाँ चाहिँ प्रोसेस ओरिएन्टेड हुन्छ। फाइल आउँछ, फाइललाई प्याक गर्नु पऱ्यो, त्यसपछि त्यसलाई इन्डेक्सिङ गर्नु पऱ्यो, इन्डेक्सिङ गरिसकेपछि फेरि त्यसलाई लगेर कम्प्युटरमा चढाउनु पऱ्यो, त्यसपछि त्यसको नाम दिनु पऱ्यो, नाम दिएपछि सम्बन्धित घरेरा खोज्नु पऱ्यो, त्यो घरेरामा लगेर राख्नु पऱ्यो। यो फ्लो छ नि त त्यहाँ, त्यो प्रोसेसलाई हेरेर हामीले फाइलिङ शाखाको लेआउट गर्छौँ। तर अब कतिपय ग्रुपको आधारमा हुन्छ, जस्तो समान प्रकृतिका कामलाई एकीकृत गरेर एउटै तहमा राख्ने, कर्मचारी र मसिनहरूलाई छुट्याउने जुन विधि छ त्यसलाई हामीले समूह भन्छौँ। एउटै किसिमका कामलाई एकै ठाउँमा राख्ने, जस्तो कम्प्युटर कोठा एउटा ल्याब बनाउँछौँ नि हामी, त्यो ल्याबमा सबै कम्प्युटर राख्छौँ, अर्को ठाउँमा पढाउने काम हुन्छ, अर्को ठाउँमा फाइल हुन्छ, त्यसलाई हामीले समूह भन्छौँ। एक ग्रुपहरू इन्टिग्रेसन गर्ने, कामहरूलाई इन्टिग्रेसन गर्ने, त्यसलाई खासै इम्पोर्टेन्ट छैन, यो फोकस केलाई दिने भन्ने कुराहरू मात्रै हो। त्यसैले कार्यालय विन्यास तपाईँको आफ्नो तरिकाले तपाईँले गर्ने हो। यसमा कुनैलाई हामी प्रोसेसलाई बढी फोकस गर्छौँ, सिमेन्ट कारखानालाई त्यो अनुसार हामीले लेआउट गर्छौँ, तर अरू चाहिँ ग्रुप अनुसार हामीले टेलरमा काम गर्ने मान्छेहरूको त्यही अनुसारको कुर्सी टेबल बनाएर एक ठाउँमा राखिदिन्छौँ, लोनमा काम गर्ने मान्छेहरूलाई एक ठाउँमा बनाउँछौँ, त्यो भनेको के हो त, ग्रुप हो। अब असल कार्यालय विन्यास गर्ने उपायहरू के छन् त, जस्तो हेल्प डेस्कलाई एकदम इन्ट्री पोइन्टमै राखिदिनु पऱ्यो ताकि सबै मान्छेले देखुन्। कार्यालय उपकरणहरूलाई सकेसम्म बाहिर नदेखाएर भित्रै कतै राख्नु पऱ्यो, उपकरणहरू किन देखाउनु परेको छ जनतालाई होइन। त्यस्तै कर्मचारीहरूलाई समूह अनुसार स्थान दिनु पऱ्यो, कार्यालय प्रमुखले सबैको अनुगमन गर्न सक्ने हिसाबमा उसको स्थान निर्केल हुनु पऱ्यो, सबैले देख्ने, फिजिकल्ली एभ्री टाइम अब्जर्भ गर्न सक्ने हुनु पऱ्यो। त्यस्तै सबै स्थानको उचित प्रयोग हुनु पऱ्यो, कुनै स्थान खाली हुने, कहीँ चाहिँ कर्मचारीहरू बस्ने ठाउँ नपाएर एकदम कन्जस्टेड हुनुपर्ने, फिजिकल डिस्टेन्स कायम गर्न नसकिने हुने, त्यस्तो पनि भएन। सेवा प्रवाहमा एक द्वार नीति अवलम्बन गर्ने खालको हुनु पऱ्यो, एकै ठाउँमा चाहिँ सबै सेवाग्राहीहरूले, क्लाइन्टहरूले दिने, निवेदन दिने, त्यसपछि सबै भित्रैबाट काम हुने, त्यस्तो खालको लेआउट हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सेवाग्राहीलाई बस्ने स्थानको व्यवस्था गर्नुपर्छ। जनसम्पर्क शाखाहरू जमिन तल्लामा राख्नुपर्छ, जमिनभन्दा माथिल्लो तल्लामा प्रायः चाहिँ अरू अफिसियल कामहरू मात्रै गर्ने, एकाउन्टिङ कामहरू गर्ने, इन्भेस्टिगेटिभ कामहरू गर्ने, पोलिसी बनाउने, म्यानेजरियल कामहरू गर्ने, माथि जनसम्पर्क पब्लिक रिलेसनका कामहरू सबभन्दा ग्राउन्ड, मान्छे ठोक्किने बित्तिकै हुनु पऱ्यो। गोपनीयताको पनि प्रबन्ध कायम गर्नुपर्ने हुन्छ। त्यस्तै कर्मचारीको स्वतन्त्र आवागमन र मुभमेन्टलाई पनि प्रभावकारी बनाउनुपर्छ। कर्मचारीहरू बाटोमा हिँड्नै नमिल्ने, ठोक्किने मान्छेसँग, त्यो पनि राम्रो भएन। कार्यालयलाई अनावश्यक भिडभाडबाट मुक्त राख्ने,
यो कामहरू हामीले गऱ्यौँ भने असल कार्यालय व्यवस्थापन हुनसक्छ। साथीहरू, मैले यो हाम्रो आजको अन्तिम क्लासमा मैले यो 3टा कुराहरूलाई मोटामोटी रूपमा भने।